स्ट्याटिक चाहिँ के कति इम्पोर्टेन्ट राख्दो रहेछ भनेर तपाईँले यो चोटिको इक्जाम अथवा जहिले पनि तपाईँले म बार बार भन्छु 60% जति स्ट्याटिक जिकेबाट सोधिन्छ अरे पढ्ने बुक त सबै पढ्ने नपढ्ने होइन बुक खोज्ने जति सुधै म यसमा कुरा गर्छु तपाईँलाई सबभन्दा पहिला मानौँ तपाईँको प्रोजेक्ट वर्क के हो अब यसलाई मेट्दैन आज कुरा गरौँला सेकेन्ड पेपर थर्ड पेपरलाई अब कसरी अगाडि बढाउने हामी भनेर कुरा गरौँला मानौँ एउटा प्रोजेक्ट वर्क छ अरे है त यो एउटा प्रोजेक्ट वर्क छ प्रोजेक्ट छ मानौँ कुनै नयाँ प्रोजेक्ट त्यो प्रोजेक्ट के हो तपाईँहरूको सरकारी जागिर खाने प्रोजेक्ट भनेको सरकारी जागिर खाने सरकारी जागिर खान लागि होइन होइन मैले इक्जामहरू बिग्रेको भनेर भन्न खोजेँ होइन मैले क्वेसनको आधारमा भनेको स्ट्याटिक जिकेलाई हिजो अब फर्स्ट पेपरको के आएको थियो क्वेसन नवीन शर्माजी त्यसलाई चर्चा गरेर काम छैन किनभने त्यो क्वेसन रिपिट आउनेवाला पनि छैन त्यस्तो किसिमको आउला भन्न नि सकिँदैन जिकेमा ए अब अधिकृतलाई यस्तो सोध्यो भनेर सुब्बालाई नि यस्तै सोध्छ भन्ने छैन जस्तै अधिकृतको क्वेसनमा मैले हेरेँ जतिमा त तपाईँले लेटेस्ट डाइनामिक अथवा डेटको क्वेसनै सोधेको थिएन कुन वर्षमा के भयो अथवा कति गते के भयो भनेपछि त्यस्तो क्वेसन सोध्दैन भन्ने चाहिँ हुँदैन है फेरि सबैजना अब डेटलाई छोडेर नर्मल कुरातिर पढ्नतिर चाहिँ त्यस्तो नलाग्नु सबैलाई मिलाएर जानु होला सबैलाई हेरेर जानु होला अनि तपाईँको प्रोजेक्ट भनेको सरकारी जागिर खाने जागिर खाने यसको लागि के गर्नु पर्यो सबभन्दा पहिला प्रपोजल तयार गर्नुपर्छ कुनै प्रोजेक्टको लागि प्रपोजल तयार भइसकेपछि के गरिन्छ त्यसमा कति लागत खर्च लाग्छ लगानीको आकलन गरिन्छ होइन लगानी लगानी त्यसपछि त्यसलाई मूर्त रूप दिइन्छ के गरिन्छ एक्जिक्युसन गरिन्छ प्रोजेक्टलाई एक्जिक्युसन गरिन्छ र लास्टमा फाइनलाइजेसन गरिन्छ फाइनलाइजेसन गरिन्छ भनेपछि फाइनल गर्ने भन्नुहोस् बुझ्नुहोस् फाइनल गर्ने हो एकदम गुड गुड रिडमा लेख्छु एकदम खुसी लाग्यो 60 करेक्ट एकदम मैले भनेको थिएँ तपाईँहरूले त्यही भएर कि आओस् नआओस् 100 क्वेसन त पढ्ने पढ्ने कि त्यहाँ गएर 100 क्वेसनलाई त छुनसम्म जाने अब त्यसमा मैले अस्ति के छुटाएँ भन्न लागि अस्ति पहिला पहिला भिडियोहरूमा त भनेको थिएँ मैले अस्ति जुन मैले एक दिन पहिला गरेँ त्यसमा कम्प्रिहेन्सन नपढ्नु होला भन्न चाहिँ छुटाएँ क्या मैले किनभने कुनैको कम्प्रिहेन्सन सुरुमै आयो भने होइन होइन त्यस्तो कृष्ण चाहिँ केही पनि क्वेसन थिएन त्यस्तो तारै देख्ने क्वेसन त त्यसमा केही पनि थिएन नथिङ देयर मैले क्वेसनको क्वालिटी आफू त्यसरी त भन्नुहुन्न तर क्वेसनको क्वालिटी अनुसारले त्यति धेरै गाह्रो भएको कारण भनेको मात्रै समय मिलाउन नसकेर त्यही भएर प्र्याक्टिस गर्नु म त्यही कुरा गर्दैछु यहाँनिर सबभन्दा पहिला तपाईँको प्रोजेक्ट जागिर खाने सरकारी जागिर खाने त्यसको लागि प्रपोजल बनाउनु भयो प्रपोजल के बनाउनु भयो फर्म भर्ने होइन प्रपोजलको लागि त पहिला प्रिपेयर हुनुपर्छ नि के हुनुपर्छ प्रपोजल दिँदाखेरि फर्म भर्ने त्यसपछि बुक किन्ने त्यसपछि के गर्ने फर्म भर्दाखेरि कुन टपिक लेखिदिनु भयो प्रपोजलमा त्यतिलाई भन्नु हुन्छ डिस्क्रिप्सन चाहिन्छ कि म त्यसैलाई भन्छु कि खोजमूलक पढ्नुहोस् भन्नेको यही हो क्या खोजमूलक बुक त किन्नुहोस् जुनसुकै बुकमा बार बार भन्छु सस्तो बुक किन्नुहोस् कि तपाईँलाई जे सस्तो परिरहेछ जुन परिरहेछ किन्नुहोस् तर पढाइ चाहिँ खोजमूलक गर्नुहोस् खोजमूलकमा के हुन्छ जस्तै कि कुनै क्वेसन आयो जस्तै अब सबभन्दा पहिला यसमा खोजमूलक गर्दा बुकमै तपाईँले यो गर्दाखेरि मैले त्यही भएर अस्तिदेखि नै म्यापको गराउँछु भनेर कतिचोटि भनेको थिएँ गराउन सकिनँ जस्तै कि म्याप त तपाईँ एउटा किनेरै राख्नुहोस् म्याप त ड्र गर्नै आउनुपर्छ वर्ल्डको पुरै म्याप किन भन्दाखेरि कुन कन्ट्री कहाँ पर्छ मैले अस्ति ड्र गराएको थिएँ नि ग्रिनविचसँगको देखाउनलाई हो त्यस्तो तपाईँलाई आउनै पर्छ क्या त्यो भनेको कुन नदी कहाँ छ कुन समुद्रको साइडमा कस्तो कस्तो नहरको साइडमा कहाँ कहाँ जान्छ र एकचोटि पढ्ने के प्रयास गर्नु जस्तै म अहिले सुब्बाको लागि पनि भन्न चाहन्छु यो कुरा कि जस्तै युद्धहरू छ मैले बार बार भनेको थिएँ नि युद्धको बारेमा कुरा गरेको थिएँ अस्ति
तपाईँले याद गर्नुभयो कि गर्नु भएन, कि यतिहरू युद्धहरू छन् म गराउँछु भनेर सोचिरहेको थिएँ, गराउन पछि बिचमा याद नआएर मैले गराउनै सकिनँ। त्यो युद्धको बारेमा सोध्यो क्वेसन, के सोध्यो त कि कुन युद्धमा युएनले साथ दिएन, कुन युद्ध बिना युएनको सँग रोकियो भनेर सोध्यो। त्यही हो, पढ्नुपर्छ तपाईँले, हरेक क्वेसनलाई जानुपर्छ। त्यही भएर किताबमा त्यो कुरा दिएकै छ भन्ने चाहिँ हुँदैन कि, हामीले खोजमूलक गर्नुपर्छ। युद्धहरू त दिएको छ, अब युद्ध के भएको थियो भनेर जाउन भनेर एकचोटि आफैले सर्च गर्नु, गुगलमा हान्नु, युट्युबमा खोज्नु, कतिवटा युट्युब च्यानलहरू छन् इन्डियामा, कतिवटा तिनीहरूले कति दामी दामी पढाउँछन्। ओहो, म त भन्नुहोस् न कस्तो छ भन्दाखेरि, अहिले त मैले तत्काल देखिरहेको छु नेपालमा यो हाम्रो च्यानल स्मार्ट जिके अलिक चलेर 2-10 वटा च्यानलहरू खुल्दैछन्। त्यसरी हुनुपर्छ कि, ठाउँ यति धेरै भइदिनुपर्छ स्टुडेन्टको लागि अथवा पढ्ने मान्छेको लागि कि केही कुराको कमी नरहोस्। तर तपाईँहरू इन्डियन च्यानलहरूमा त युद्धहरूको बारेमा एकदम तिनीहरूको सिजिएससी के भन्छ तिनीहरूमा एकदम सोध्ने भएको कारणले मजाले डिफाइन गरिसकेको हुन्छ। उर्मिलाजी, तपाईँको बिग्रियो भनेर कसले बिगारिदियो त? लोकसेवा आयोगले बिगारिदियो तपाईँको इक्जाम? होइन, तपाईँ आफैले, तपाईँको 100, मैले भनेको थिएँ नि तपाईँ आफ्नो 100% दिनुहोस्, अरू बादबाँकी मतलबै नगर्नुहोस् कि। तपाईँको 100% यदि जुन दिन पुग्छ नि त्यही दिन तपाईँको नाउँ निस्किन्छ अथवा तपाईँले चाहेको कुरा तपाईँलाई पुरा हुन्छ। जबसम्म तपाईँको 100% पुग्या हुँदैन, अब त्यो 100% कसरी पुर्याउने त्यो आफूमा डिपेन्डेन्ट हुन्छ। जस्तै कि कोही मान्छेले प्रपोजल तयार गरेर बिना लगानीको पनि एक्जिक्युसन गर्न सक्छ, कोही मान्छेले प्रपोजलमै अड्किदिन्छ क्या, फर्म कहाँ भर्ने, कसरी फर्म भर्ने, कुन किताब किन्ने खोजेरै बस्छ। किताब भए पुगिहाल्यो नि। मैले कुनै दिन तपाईँलाई मेरो यहाँ बस्नेमा, म बस्नेमा एउटा किचन, 3 रुम छ मेरो, 3 रुममा एउटा स्टुडियोमा पनि बुक भरि छ, जुनसुकै बुक। अहिले मैले भने नि स्टिभ जब्सको कुरा, मैले तपाईँहरूलाई बुक देख्नुभयो भने अचम्म लाग्छ कि, बुक किन्नमा त माइन्डै नगर्ने, जुन पायो किनिदिने, जे पायो किनिदिने। जस्तै कि जसले प्रपोजलमा भन्छु, जसले लोकसेवा तयारी गरिरहेछ अनि के भन्छ योजना, जसले किनेको छैन योजनाको बुक, उसले के पढ्ने होला? योजनै किनेको छैन बुक मान्छेले, म पिडिएफबाट पढिहाल्छु भन्छन् कतिले त। यो क्वेसन रिडिङ गरेर मात्र बार बार भन्छु म, यो कुराले किन रिपिट गर्छु? मलाई थाहा छ कतिको गाह्रो छ मान्छेलाई बुक पढ्न लागि, त्यस्तो बानी नै छैन। म रोबिन शर्माले भनेको छ, हामी आफ्नो जिन्दगीको 8 वर्ष त खालि लाइनमा बसेर खर्च गर्छौँ रे के, फाल्तु काम। लाइनमा बस्नुको अर्थ बिल तिर्न जाँदा, ब्याङ्कमा बस्दा, फर्म भर्दा, चिया खाँदा, अथवा बसको लाइनमा टिकट काट्दा, त्यसमै हामी 8 वर्ष खर्च गर्छौँ रे आफ्नो, हामी आफ्नो 8 वर्ष त्यस्तो फाल्तु काममा खर्च गरेर हुन्छौँ। त्यही भएर एउटा हातमा एउटा किताब चाहिँ बोकिराख, म भन्दिनँ यो रोबिन शर्माले भनिरहेछ कि बोकिराख जति बेला, ताकि तिमी जति बेला लाइनमा बस्छ नि त्यो फाल्तु गफ गरेर, देश विकास भएन राजनीति गफ गरेर नबस, यो कुरा मैले भन्दै होइन रोबिन शर्माले भने हो, गफ गरेर नबस, बुकमा लेखेको कुरा पढ, लेखेको कुरा जान। मैले त्यही भनेको थिएँ, ऊ के गयो स्टिभ जब घुम्नलाई गएको थियो अर्को कम्प्युटरको ठाउँमा, त्यहाँनिर के हुन्थ्यो फिल्मको लागि एनिमेसन बनाउँथ्यो त्यो कम्पनीले, अनि यहाँको कुरा त हामीले प्रयोग गर्न सकिन्छ है भनेर ल्याउँदा उसको कुरा सुनेन। मैले त्यही भन्दै थिएँ तपाईँहरूलाई, पढ्नुहोस्, खोजमूलक पढ्नुहोस्। मलाई धेरैजनाले सोध्छन् कुन बुक पढ्ने, के म जहिले एउटै एन्सर दिन्छु, जुन राम्रो लाग्छ तपाईँलाई पढ्नुहोस् गरेको। पढ्ने भनेको बुक होइन कि, बुकमा भएको कुरा त कसैले एउटा बुकमा समेट्नै सक्दैन। एउटा बुक समेटी, सबै थोक समेटेर लेख्या जस्तो देखिन्छ ज्ञानेश्वर भट्टराईको त्यो बृहत् शब्दकोश, त्यसमा नि धेरैको कुरा छुट्या छ नि। मैले राजाहरूको बारेमा स्टोरी देखेको थिएँ, कतिवटा बुक छ हामीसँगै, कतिवटा बुक छ, अब त्यसबाट पनि सोध्न सक्छ नि, जिकेको त लिमिटै छैन। त्यही भएर एउटा बुकले पुरा हुँदैन, हेर्नुहोस्। त्यही भएर खोजमूलक पढाइ गर्नुहोस्, आफ्नो नोट आफै बनाउनुहोस्, आफ्नो नोट आफै बनाउनुहोस्। अब हिजो बिग्रियो, हिजो इक्जाम बिग्रियो, हिजो इक्जाम बिग्रिनुको अर्थ के हो? जसको इक्जाम हिजो बिग्रिएको छ, यदि त्यो जस टिक लगाएन, जस्तरी गरेर क्वेसन पढेर जसको इक्जाम बिग्रिएको छ, त्यसको राम्रो कुरा भइरहेछ। किन राम्रो कुरा भइरहेछ नि? तपाईँले मैले त्यही भनेको थिएँ, इक्जाम दिन जानुहोस्, एक्सपिरियन्स लिनुहोस्, 100 वटा क्वेसन गर्नुहोस्। म किन भनेको थिएँ 100 वटा क्वेसन गर्नुहोस्? ताकि तपाईँलाई थाहा होस् कि सुब्बाको लागि कति इजी छ। 45 वटाको लागि जम्मा जम्मी 50 वटाको लागि 45 मिनट दिए नि, त्यो 100 वटा भन्दा चाहिँ बेटर हो कि,
किन सम यति धेरै क्वेसन हुन्छ नि त्यहाँ अधिकृतकोलाई, यति धेरै क्वेसन, कतिजनाले त 60 भन्दा बढी पढ्न पनि सक्दैन। त्यही भएर मैले भनेको थिएँ पढ्नु छ टिक लगाइदिनुहोस्, छोडेर चाहिँ नआउनुहोस्। किन कतिवटा क्वेसन त तपाईँले पढ्न पनि भ्याउँदैन कि, कतिजनाले त पढ्न पनि भ्याउँदैन किनभने त्यति लार्ज हो त्यो। भनेको एउटा एक्सपिरियन्स हो, यो 1-2 वर्षमा हुने कुरा होइन। क्यापेबिलिटी बढ्ने कि कसैले मेरो यो मिलेन, मैले त्यो बुझिनँ भन्न सक्दैनन्। यहाँ यति धेरै राइटरहरू छन्, बुक राइटर, जसले सरकारी जागिरमा ट्राई गरेर बुक लेखेर कमाएर कहाँबाट कहाँ पुगिसकेका छन् तर नाउँ निकाल्न सकेनन्। कसले नाउँ निकाल्छ? जसले दैनिकी दिएको हुन्छ, हरेक दिन हरेक समय खाना खान बेलामा पढ्ने, सुत्ने बेलामा सुत्दो पढेर सुत्ने। म आज होइन, अब मेरो बानी नै छ, मैले कानमा केही कुरा सुनेन भने म सुत्नै सक्दिनँ। अनि म के सुन्छु त? यस्तै यस्तै कुराहरू, स्टोरीहरू, युट्युबमै स्टोरीहरू सुन्ने, अथवा बुकहरू, आफैले बुकहरू पढाए हुन्छ नि त्यसलाई सुनेर बस्छु कि, आफैले बनाएको स्टोरीहरू मसँग जसरी युट्युबमा राख्दैछु त्यस्तो मसँग कति धेरै छ स्टोरीहरू, आफैले आफ्नै भाषामा बनाएको, त्यो कानमा लाएर सुनिरहन्छु, हेडफोन लाएर सुनेर बस्छु। किन फाल्तुमा यत्तिकै दिमागले आरामले सुत्न दिनु? किनभने हाम्रो दिमाग सुतेसकेपछि पनि काम गर्छ, स्पिड मात्र घट्ने हो काम गर्ने स्पिड। त्यही भएर यदि तपाईँले दिमागलाई खाली बसाउनु भयो भने, केही दिनु भएन भने, सुत्नुभन्दा अगाडि र उठ्नुभन्दा पहिला, जस्तै उठेपछि सुन्ने, केही कुरा सुन्ने, रामायण सुन्ने, महाभारत सुन्ने, काण्डहरू सुन्ने, बाल काण्डहरू सुन्ने, त्यसले धेरै ज्ञान दिन्छ क्या तपाईँले, त्यो कुराहरूले लेख्न लागि पुर्याउँछ। यो म किन कुरा गर्दैछु, जसको बिग्रियो धेरै राम्रो, बिग्रियो मेरो बिग्रियो भनेर चाहिँ अहिले भन्ने अनि आज राति निन्द्रा लाग्ने, त्यो भनेको बिग्रिनु होइन। निन्द्रा लाग्ने भनेको बिग्रिनु होइन, त्यो भनेको भनेको सप्रिनु हो। अब आउने इक्जामको लागि बेटरमेन्ट हो, थाहा पाइयो, 1 दिन पढेर हुन्न, 2 दिन पढेर हुन्न, बिस्तारै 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 गर्नुपर्छ। मेरो बाथरुमको म तल त्यो टोइलेटको कुरा सुनाउँछु, माइन्ड नगर्नु होला। त्यहाँ एउटा बकेट छ, त्यो बकेट र त्यो पानी जुन ट्याप हुन्छ, त्यो ट्यापको रिलेसन कस्तो छ त, त्यसमा टप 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 पानी खसिरहन्छ, र टोइलेट जाँदाखेरि रियुज गर्दाखेरि पानी फाल्ने बेलामा त्यो ट्याप जति बेला नि यो बकेट भरिरहन्छ क्या त्यहाँनिर। भन्नुको अर्थ, सानो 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 देख्दाखेरि त्यो बुन्दले के फरक पर्ला, तर जब युज गर्ने बेलामा हुन्छ नि त्यो भरिरहेको हुन्छ आफै युज गर्ने बेलामा। भन्नुहोस् कि बुन्द बुन्दले भन्यो, हरेक दिन हरेक दिन हरेक समय हरेक क्षणले तपाईँले, तपाईँको कामै त्यही हुनु पर्यो कि, लोकसेवालाई पढेको छ भने कामै त्यही एकदम 55 एटेन्ड गर्नुभएको छ भनेर त कहाँ भन्न सकिन्छ भट्टराईजी, शर्मिलाजी, एटेन्ड गरेर त भएन, तपाईँको 55 वटाको मिल्या छ कि छैन? 55 वटा मिल्नु र 12 वटा रङ भन्नु भनेको त निस्किहाल्यो नि, नाउँ पास भइहाल्यो नि, ह्याङ भएर केही काम छैन, ह्याङ भएर केही पनि युजै, त्यस्तो टेन्सन लिने हुन्न कि, गइहाल्यो जे बितिसक्यो। 3 कुराभन्दा जहिले नि अगाडि हुने, मेरो हजुरबुवाले भन्नुहुन्थ्यो, मामातिरको हजुरबुवाले, कि बस, गाडी र ट्रेन, त्योभन्दा अगाडि पुग्नु भन्छ। तर इक्जाम सकेपछि त्यसको तनाव चाहिँ कहिले नलिनु है, यस्तै भन्नुहुन्थ्यो, जहाँ पछिको तनाव कहिले पनि नलिनु, पहिला पुग्नु कहाँ कहाँ, गाडी बस र ट्रेनको अगाडि पुग्नु, र इक्जाम सकेपछि चाहिँ कहिले टेन्सन नलिनु। बस छुटेपछि टेन्सन लिनु, ट्रेन छुटेपछि टेन्सन लिनु, तर जाँच सकेपछि टेन्सन नलिनु। किन जाँच सकेपछि त्यो सकिनु भनेको तपाईँको बिग्रियो या सप्रियो, त्यो तपाईँमा डिपेन्डेन्ट भएको कुरा हो कि। बस छुट्नु भनेको तपाईँले गल्तीले छुट्दैन, बस चाँडै गइदिएला, बस अरूले चढाउने हो, तर इक्जाममा जुन तपाईँले हुन्छ त्यो तपाईँको हो, तपाईँले बिगार्नु भयो, तपाईँले पढ्नु भएन, तपाईँले जान्नु भएन, त्यो त तपाईँको हो, त्यही भएर टेन्सन लिनुहुन्न। के लिने? नेक्स्टमा म के गर्छु, म अर्को इक्जाममा के गर्छु भनेर तनाव लिनु पर्यो, तनाव लिनु भएन, के गर्छु भनेर सोच्नु पर्यो नेक्स्टको लागि, किनभने त्यो त तपाईँको इक्जाम भनेको त तपाईँको गल्ती र सुधारबाट तपाईँकोबाट बिग्रेको, तपाईँले जानेको कुरा हो यस्तै हो। फर्स्ट सर्टमै खाने नै हो, सुरुमै फर्स्टमै दिनेहरूले यस्तो धेरै वर्षदेखि पछि पढेरै निस्किन्छ भन्ने हुँदैन कि, पढिरहेछ पढिरहेछ भ्याट्टै निस्किन्छ, तपाईँको क्यापेबिलिटी पुग्नुपर्छ भ्याट्टै। जुन दिन तपाईँलाई क्वेसन हेर्नुभन्दा पहिल्यै थाहा भयो, त्यो दिन तपाईँको निस्किने चान्स बढ्दै जान्छ। म थिएँ प्रोजेक्टमा, लगानी लाउनु भयो, प्रपोजल बनाउनु भयो, लगानी लाउन चाहिँ लाजै नमान्नुहोस् कि, कति लगानी लाउनुपर्छ लगाउने, किनभने जागिर खाइसकेपछिको जिन्दगी त कति आनन्दको छ भनेर थाहा छ, त्यही भएर जागिर खान गइराख्नु भएको छ भनेपछि लगानी लगाउने किन नआउने?
भोलि मजाको जिन्दगी बाँच्नु छ भने त आज त लगानी लाउनु पर्यो, भएको बुक किन्नु पर्यो, योजना किन्नु पर्यो, योजना त छोड्नै भएन। राष्ट्र ब्याङ्कले के किताबहरू निकाल्छ तिनीहरूको हेर्नु पर्यो, ब्याङ्किङ सेक्टरको कुराहरू हेर्नु पर्यो। बुक पायो किनिदिने, लोकै सेवासँग रिलेटेड बुक किन्नुपर्छ भन्ने छैन। तपाईँले सेकेन्ड पेपरको जुन कुरा लेख्नुपर्छ तपाईँले कति सम्झिन सक्नुहुन्छ र मलाई कोही मान्छे यस्तो बताइदिनुहोस् जसले एक दिनमा एउटा बुक पढेर त्यो पुरै बुक सम्झिन सक्छ? सक्दैनन्, कालिदास छैनन् कि बुकलाई हेऱ्यो याद हुन्छ। भनेपछि तपाईँको लेखन शैली राम्रो हुनु पर्यो, लेखन शैली चाहिँ एकदम पर्फेक्ट हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? धेरैभन्दा धेरै बुक पढ्ने, धेरैभन्दा धेरै पत्रिका पढ्ने, धेरैभन्दा धेरै कुरा सुन्ने। जसलाई फुर्सद हुँदैन, जो हाउस वाइफ छन् त्यसलाई धेरैभन्दा धेरै कुराहरू सुन्ने, स्टोरीहरू सुन्ने, सुन्ने केही फरक पर्दैन, स्टोरीहरू सुन्ने। एक दिन 3 बजेको कुरा हो, म आफ्नो पुरै निन्द्रामा सुतिरहेको थिएँ, जब वर्डहरू युज गर्छ नि त्यो स्टोरीमा लेखेको कुरा वर्डहरू, हामी त्यस्तो वर्डहरूलाई एक्ज्याक्ट दिमागमा बस्छ र हामी त्यो युज गर्न सक्छौँ। ठुल्ठुलो वर्डहरू हुन्छ क्या तपाईँको, एकदम पर्फेक्ट वर्डहरू, जस्तै नेताहरूले भाषण गर्छ नि पर्फेक्ट वर्डहरू खोजी खोजी ल्याइ भाषण गर्छ, हो त्यस्तो वर्डहरूलाई अन्डरलाइन्ड वेमा तपाईँले यदि अन्डर आउँछ आउँछ नासुका आउँछ भोलिबाट गरौँला। आजबाट भनेको थिएँ तर आज आज सेकेन्ड पार्ट थर्ड पेपर एकचोटि कुरा गरिहालौँ। अब अफिस कस्तो किसिमको हो भन्ने हो कि मेन अफिस तपाईँको, मानव अफिस जानेहरूको त सबसे पहिले टाइम म्यानेजमेन्ट भनेको क्वेसन सुन्नुहोस् कानमा इयरफोनको युज गर्नुहोस् त्यसबाट। अब सेकेन्ड पेपर र थर्ड पेपरलाई के गर्ने यो कुरालाई, एउटा त अप्सन छ तपाईँले सुब्बाको लागि जुन श्रद्धा म्यामले राखिदिँदै राख्नु भएको छ के भन्छ त्यो अडियो बुक भनेर, उहाँले खासमा आइसाइट नभएकोलाई राख्नु भएको छ। तर मैले अस्ति सुन्दाखेरि त एकदम राम्रो लागेको मलाई पनि, त्यो किनकि त्यो सुनेर बस्नुहोस् क्या, एटलिस्ट कम्तीमा काम काम चोरी त्यही कसले भनेको छ, एपिजे अब्दुल कलामले भनेको छ, काम गर्न कामलाई माया गर तर काम गर्ने ठाउँलाई माया नगर। भन्नुपर्छ कामलाई, आफ्नो वर्कलाई माया गर। तपाईँ वर्क गर्न पो गइराख्नु भएको छ, त्यहाँ कामसँग चोरी नगर्नुहोस्, काम चोर नगर्नुहोस् तर आफूसँग बढी माया गर्नुहोस्। तपाईँको इम्पोर्टेन्स के हो कामभन्दा, तपाईँले काम चाहिँ नबिगार्नुहोस् तर काममा सुनेर बसेर के फरक पर्छ र बुक हेर्न पाइएन भने, छ भने सानो चिट बनाउने, यस्तो चिट बनाउने है त सेकेन्ड पेपरको लागि म भन्दैछु यो कुरा। अफिस गइराख्नु भएको छ, यस्तो सानो चिट बनाउने, आफूले दिनभरि पढेको कुरालाई टपिक वाइज यसरी लेख्ने, टपिक वाइज लेखेको राख्ने, त्यसलाई 4-5 वटा चिट बनाउने। त्यस्तो मानव एउटा क्वेसनको 5 वटा तपाईँले लेखेर राख्नु भएको छ वर्ड अथवा सेन्टेन्स, अनि अफिसमा चट्टा लिएर जाने, अनि यसरी खल्तीबाट मोबाइल निकालेर जस्तो निकाले, ऊ यो रहेछ फेरि खल्तीमा राख्ने, ऊ यो रहेछ फेरि खल्तीमा राख्ने, फेरि अर्को टप टपको खल्तीबाट यहाँबाट निकाल्ने, ओ यो क्वेसनको 5 वटा यो भयो। दिनमा त्यसरी 3 खल्ती त मिनिमम छ, केटा मान्छेको त 4 खल्ती भयो, पछाडि पनि हुन्छ एउटा पर्स राख्ने, 4 खल्तीमा 4 चिट राख्नुहोस् र दिमागलाई के भनिदिनुहोस् कि चिटहरू छ। चिट भन्नुको अर्थ मैले चोर्ने चिट भने होइन है, बिहारमा कि कहाँ उत्तराखण्डमा त्यो टाइट गरेपछि 10 लाख स्टुडेन्टले जाँच दिएनन् रे इन्डियामा, अहिले भर्खर मैले सुन्दै थिएँ न्युजमा। के भन्छ, चिट बनाएर राख्नुहोस् र एउटा माथिको खल्तीमा, एउटा साइडको खल्तीमा, एउटा लेफ्ट साइडको, अर्को पछाडि केटाहरूको लागि 4, अर्को ब्यागमा राख्नुहोस् र के दिमागले भन्नुहोस् ब्यागमा भएको चिटमा कुन टपिक छ, एउटा खल्तीमा कुन टपिक छ, माथिको खल्तीमा कुन टपिक छ, अथवा नुकाएर राखेको पर्सको कुनामा राखेको कुन टपिक छ। अनि दिमागले तपाईँले सम्झिरहेको छ, ए यो साइडमा राखेको टपिक यो, यसमा यो यो छ भनेर दिमागले जति बेला त्यही कुरामा तपाईँको स्ट्राइक गरे गरिदिन्छ क्या, किनभने हाम्रो दिमाग भनेको त्यस्तै हो, दुःख दियो भने बल्ल काम लाग्छ दिमाग हाम्रो। तपाईँको तपाईँको काम अडिटको काम हो भनेपछि त बाबु यो त एकदम पर्फेक्ट वर्क हो तपाईँलाई सम्झिनलाई। यो अडिटमा तपाईँले जति धेरै सम्झिनु पर्छ नि अडिटको काममा होइन, अनि के भन्छ तपाईँ जति बेला क्यालकुलेटर युज गर्नुहुन्छ त्यहाँनिर क्यालकुलेसन गर्दाखेरि त्यति बेला के दिमागमा याद राख्नुहोस्, ओ आज मैले याद गरेको 15 के थियो रे भनेर एकछिन क्यालकुलेट ढिलो भए नि हुन्छ, केही फरक छैन, किनभने तपाईँले कामसँग काम चोरी गरिराख्नु भएको होइन, आफ्नो सम्झिराख्नुहुन्छ। आज मैले गरेको 15 लाइन छ है, 15 लाइन सम्झिनु भनेको एक दिनमा भनेको धेरै ठुलो कुरा, म अलि यसलाई मेटिदिन्छु अलि सफा होस्। 15 लाइनमा कुरा गर्छु तपाईँलाई, मलाई थाहा छ कस्तो अवस्था छ तपाईँहरू, जिकेमा मिलाउनु भयो नि के मिलाउनु भयो नि, तपाईँले दिनमा एटलिस्ट 15 सेन्टेन्स याद गर्नु भएन भने, मिनिमम 15 याद गर्नु भएन भने सेकेन्ड पेपरलाई बिर्से हुन्छ है, सेकेन्ड पेपर र थर्ड पेपर, किनभने
त्यही लाइनले तपाईँलाई मार्क्स दिने हो। तपाईँले डिफिनिसन, हरेक टपिकको डिफिनिसन आउनु पर्यो र हरेक यस्ता यस्ता पोइन्टहरू याद गर्नुहोस् डेली 15 वटा, जसलाई जहाँ पनि बुझाउन सकियोस् के। जस्तै कि तपाईँले ब्ल्याक कलरको पाइन्टसँग, स्पेलिङ मिलेन क्या, ब्ल्याक कलरको पाइन्टसँग जुन पनि सर्ट लाउन मिल्छ नि, जुनसुकै कलर, त्यस्तो वर्ड्स, त्यस्तो सेन्टेन्सहरूको त एउटा खाका बनाउनु 100 वटा। जस्तै संवैधानिक कुराहरू, त्यसपछि तपाईँको योजना सम्बन्धी कुराहरू, त्यसले जहाँ पनि घुसाउन मिल्छ नि, जस्तो ठाउँमा पनि घुसाइदिन्छ। जस्तै भनाइहरू, कसै कसैको भनाइहरू, जस्तै कि इकोनोमिक भनाइहरू हुन्छ, इकोनोमिक कन्डिसन हुन्छ कन्ट्रीको, त्यसलाई जहाँ पनि लगेर जुनसुकै क्वेसनमा फिट गर्न सकिन्छ के। कालो ड्रेस, कालो लुगामा तपाईँले जुनसुकै कलर जस्तै युज गरिदिन्छ, केटा होस् केटी होस्, जुनसुकै कलर युज गरिन्छ नि, त्यस्तै यस्ता पोइन्टहरू याद गर्नुहोस् दिनका दिन गरेर, कि त्यो पोइन्टलाई जहाँ पनि पसाउन मिल्यो जुनसुकै क्वेसनमा, र एक्ज्याक्ट 2x2 कपी गर्दैछु। यो रट्ने होइन भन्छ जसले, म मात्र होला एउटा मान्छे जसले रट्नुहोस् भन्छु क्या यो कुरा। यति धेरै सर्टेन कुरा रटेर बस्नुहोस् र जसलाई जहाँ पनि घुसाउन सक्यो जुनसुकै क्वेसनमा, ताकि तपाईँको लेन्दी कुरा हेर्ने होइन, तपाईँको प्याराग्राफमा भएको, तपाईँले बोलेको कुरा त्यो सचिव जस्तो क्यापाबिलिटी पुगेको मान्छेहरूले लेखाइलाई यसरी हेर्ने होइन। तिनीहरू भनेको त आँखा भनेको फोकस हुन्छ क्या पोइन्ट, राम्रो राम्रो वर्डहरू कसले लेखेको छ है भनेर तिनीहरूको दिमागै पुग्छ, किनभने अध्ययनले यति धेरै एक्सपिरियन्स पुर्याइसकेको हुन्छ उनीहरूलाई, कि राम्रो कुरा छानेर खोज्छन् कि उनीहरूले, ए यो लेखेको छ अनि त्यहाँनिर मार्क्स दिन्छ। त्यही भएर रटेको कुरा पो तपाईँ एक्ज्याक्ट यहाँ लेख्न सक्नुहुन्छ, सम्झेर कसरी लेख्न सकिन्छ के, मैले यो कुरा पढाएको थिएँ, त्यसलाई विश्लेषण पो तपाईँ गर्न सक्नुहुन्छ। तर जब तपाईँले सेन्टेन्स रट्या हुन्छ, त्यसलाई त्यहाँनिर घुसाइदियो भने कुनै क्वेसनमा घुसा, केही फरक छैन दिव्याजी, अहिले मोटिभेसन मात्रै हो, कुनै पढाएको होइन, ढिलो भएर केही फरक परेन। दिव्याजी बिरगन्जबाट हुनुहुन्छ, मेरो दिदी पनि ठुल दिदी बिरगन्जै बस्नुहुन्छ। अनि त्यो वर्डहरू भनेपछि कसरी अब पुर्याउने त आफ्नो आफ्नो क्यापेबिलिटी, जस्तै कि शासन प्रणालीको कुराहरू छ। अब शासन प्रणाली सेकेन्ड पेपरमा तपाईँले गफ दिएर साध्य छ त छैन नि, त्यहाँनिर कुनै टपिकमा एउटा भनाइ त घुसेर्नु पऱ्यो नि, केही वर्ड नराम्रो आयो भने माइन्ड नगर्नलाई के भन्छ राख्नु पऱ्यो नि, राम्रो राम्रो वर्डहरू भनाइहरू, ए फलानुले यो भनेको थियो, त्यसले यो भनेको थियो भनेर राखे पो त्यसले, ए यो टपिकको शासन एन्ड प्रणालीको कस्तो कुरा छ, कस्तो अवधारणा ल्याएको थियो, कस्तो आधुनिक कुरा कस्तो गरेको थियो, आधुनिक कालमा पौराणिक कालको कुराहरू, चाणक्यको कुराहरू, त्यसको बोलीहरू, जस्तै ठुल्ठुलो मान्छेहरू छ नि, जस्तै इकोनोमिक कन्डिसन, इकोनोमिकको कुरा गर्दाखेरि, इकोनोमिक साइन्सको कुरा गर्दाखेरि, साइन्सको मान्छेलाई ल्याएर त्यहाँ घुसार्न सकियो भने मार्क्स दिन एकदम धेरै उत्साहित हुन्छन् त्यो चेक गर्ने मान्छे। तपाईँलाई चेक गर्ने मान्छेले यसले कति लेखिदियो भनेर त्यो ट्युमा हेर्ने हो, ट्युमा त्यस्तै हेर्छन्। मैले तपाईँले, म आफ्नो एक्सपिरियन्स सुनाउँछु, पोलिटिकल साइन्सको इक्जाम दिँदा जाँदाखेरि मलाई थाहा पनि थिएन कि कुन इक्जाम दिन गइरहेको छु। मैले त्यहाँ गएँ अनि एडमिट कार्डबाट लेखिरहेको थिएँ कि मलाई थाहै थिएन कुन इक्जाम छ आज भनेर, अनि लेखिरहेको थिएँ, मैले गलत इक्जाम, अर्कै इक्जाम लेखेछु क्या, किनभने मैले के भन्छ थेसिस पेपर नलिएर अर्को पेपर लिँदै रहेछु, मलाई त्यो पनि थाहा थिएन, पोलिटिकल सोसियोलोजी लिँदै छु, लिँदै थिएँ म, जस्ट जाँच दिन गएको मात्रै, यत्तिकै मास्टर गर्न इच्छा लागेर गएर पोलिटिकलमा पनि गर्न गएको थिएँ। अनि साइडकोले भन्दै थियो मलाई, साइडको बहिनीले, यो त नहुनुपर्ने हो दाइ, यो तपाईँको त आज अर्कै हो भनेर भन्छ। अनि पनि मैले त्यसमा 72 ल्याएँ भनेर सोच्नु चाहिँ, कसरी मार्क्स दिँदा रहेछन्, किन मार्क्स दिँदा रहेछन् त, मैले धेरै वर्डहरू युज गर्छु कि, सानसानो घुसाउँछु, लेन्दी लेख्ने प्रयास गर्दिनँ, क्वेसन लेख्छु, डिफाइन गर्छु र पोइन्ट लेख्छु कि, जस्ट यस्तो, मेरो त अझ पोइन्ट म त नम्बरिङ दिन्छु, यस्तो म त यस्तो यस्तो कुराहरू दिन्छु एकदम ठुल्ठुलो, अनि यहाँ पोइन्ट लेख्छु, यहाँ पोइन्ट लेख्छु। 20 मार्क्सको जुन क्रिटिकली एनालाइज गर भन्ने क्वेसन जुन हुन्छ मास्टर लेभलको, सुरुमा 3 वटा कि 4 वटा दिएर अप्सन 2 गर गर भनेर भनेको हुन्छ, अनि त्यसको टपमै लेखेको हुन्छ नि, क्यान्डिडेट सुड गिभ देयर एन्सर इन देयर अन वर्ड्स भन्नुको अर्थ, आफूलाई जे जे मन लाग्छ त्यो दिने होइन, त्योसँग सम्बन्धित कुराहरू भन, त्यसलाई क्रिटिकली एनालाइज गर भनेको हुन्छ। त्यस्तै क्वेसन यसमा सोद्धाखेरि क्रिटिकली एनालाइज गरेर भन भनेको भन्न खोजे, आर्थिक विकास भनेको के हो, त्यसका परिसूचकहरू के हुन्। अब आर्थिक विकासको डिफिनिसन त गफ दिएर लेखिदियो भने पनि चल्छ, तर एक्ज्याक्ट र एकचोटि रट्याएछ भने त्यो कुरालाई आफूले विश्लेषण गरेर लेख्दा कति सजिलो हुन्छ, राम्रो राम्रो वर्ड राख्न मिल्यो, त्यसका परिसूचकहरू के छन् लेख्नु पऱ्यो। अब तपाईँले बुकमा आर्थिक विकास भनेको के हो पाउनुहुन्छ, परिसूचक नपाउन सक्नुहुन्छ, आफै सर्च गर्ने, योजनाका किताबहरू लिने, योजनाका किताबहरू पढ्ने, खोज्ने, खोजमूलक पढाइ गर्ने, मैले त्यही भएर बार बार भन्छु, खोजमूलक
केही छैन, तपाईँ सुब्बाको स्टुडेन्ट हो आरजे मुकेशजी, तपाईँ सुब्बाको लागि पनि यही काम लाग्छ, लेख्नलाई त यही चाहियो नि, लेख्नलाई त तपाईँको यही तरिका छ भनेपछि दिनमा कम्तीमा ल आज मैले भनेपछि ल अहिले म भन्छु, तपाईँ आजबाट दिनमा 15 वटा सेन्टेन्स याद गर्नुहोस्। अब त्यो कतिवटा क्वेसनको 15 वटा सेन्टेन्स याद गर्न सक्नुहुन्छ भने म भन्न सक, त्यो तपाईँकोमा डिपेन्ड गर्छ। 5 वटाको 15 वटा याद गर्नुहोस् या 15 वटा क्वेसनको 15 वटा लाइन याद गर्नुहोस् भने पनि म यहाँ धेरै मान्छेले सोधिदिएर होला, ए 15 वटा गरेर हुन्छ हावा कुरा यस्तै हो नि हाम्रो भनेको हावा, 15 वटा गरेर सकिन्छ। अनि 15 वटा मात्र भनिरहेको छु म भन्दैमा तपाईँले आजसम्ममा कतिवटा दिनको याद गर्नु भएको छ? तपाईँले एउटा बुकै पुरिसकाइदिनु होला एक दिनमा पढेर, पुरै सेकेन्ड पेपरको पुरै बुकै सकाइदिनु भयो भने पनि दिमागले कति याद राख्यो, पोइम इम्पोर्टेन्ट हो नि त्यहाँनिर। पुरै पुरै रामायण पढ्यो सीताकसको के भनेर भन्छ नि त्यो, त्यस्तो हालत हुनुभन्दा बरु 15 वटा मात्रलाई याद छ, एक्ज्याक्ट याद छ, त्यसलाई विश्लेषण गरेर सोचिया छ दिनभरिमा, भनेपछि क्वेसनमा घुसाउन त सकियो नि। एन्सर लेख्नको तपाईँलाई कति आउँछ, तपाईँको कति ज्ञान छ त्योसँग तपाईँले मार्क्स पाउने होइन, तपाईँले कति धेरै ठुलो लेख्नुभयो भनेर तपाईँले मार्क्स पाउनुहुन्न, तपाईँले मार्क्स पाउनुहुन्छ के लेख्नुभयो, के लेख्नु भएको छ तपाईँले, राम भात खाना सुत्नु उठ्नु घुम्नु हाँस्नु लेखेको हो नि, राम भात खाना सुत्नु उठ्नु घुम्नु हाँस्नु, यसको अर्थ के, रामले भात खान्छ अनि सुत्छ अनि उठ्नु अनि घुम्न जान्छ अनि हाँस्छ, बुझ्नु नि, भनेपछि यसरी लेखेर साध्य हुन्छ त, लेख्न त यहाँ पनि लेखेको हो नि, यसले एक्ज्याक्ट मिनिङ दिनु पर्यो, तपाईँको लेखेको कुराले अर्थ बुझाउनु पर्यो, चेक गर्ने मान्छेलाई छरपष्ट हुनु पर्यो, उसले केही कुरा सोध्या छ, उसले मानव सोध्या छ कि नेपालको राजनीतिक समस्या के हुन् भनेर सोध्या छ भने, उसले उसलाई के चेक गर्ने मान्छेलाई थाहा छैन र राजनीतिक समस्या के हो, तर उसलाई त्यो थाहा भने मतलब छैन, तपाईँलाई राजनीतिक समस्याको बारेमा के जानकारी छ, नेपालको राजनीतिक समस्यामा के छन्, के कारणले समस्या आइरहेछ, किन राजनीतिक अस्थिरता छैन, त्यो तपाईँलाई के थाहा छ त्यो यहाँ प्रश्न गर्नुहोस् के, नेपालमा के भन्छ एमाले छ काङ्ग्रेस छ, एमाले काङ्ग्रेसको झगडा छ, माओवादी एमालेको झगडा छ, अथवा जे छ सल्लाह छ वाम गठबन्धन छ, लेख भनेर भन्न खोजे होइन नि त्यसले, लेख दिनुहुन्छ, कतिले त मैले देखेँ त्यस्तै लेख्न सक्छन् कि, कतिले थाहा नभएर ठाउँमा पुगेन कुरा भनेर लेख्न सक्छन्, तपाईँलाई राजनीति समस्याको बारेमा सोध्दैछ र उसलाई पनि त्यो समस्या थाहा छ, त्यही भएर त्यसको गहन रूपले पुरै समस्या कसरी आउँछ के आउँछ होइन, के समस्या हो राजनीतिक समस्या के हो प्रश्न पारिदिनु पऱ्यो क्या, उसलाई जानकारी गराइदिनु पऱ्यो, क्वेसनमा क्वेसनसँग रिलेटेड हरेक कुरा जानेको कुरा राखिदिनु पऱ्यो, यदि सोधेको छ यसलाई सुधार्न के गर्नुपर्छ भनेर त्यो पनि राखिदिने, तर एक्ज्याक्ट हुनु पर्यो, अघि रामले भात खान्छ त्यसपछि सुत्छ त्यसपछि उठ्छ अनि घुम्न जान्छ लेख्नु र डाइरेक्ट मैले लेखेको वर्डहरू लेख्नुमा कतिको फरक हुन्छ तपाईँ आफै तुल्याउनुहोस्, त्यो कुरालाई आफै सम्झेर एकचोटि लेख्नुहोस्, त्यही हो चेक गर्ने मान्छेलाई तपाईँले यस्तो अवस्थामा पुर्याइदिनुहोस् तपाईँको एन्सरले कि त्यसलाई 5 बाक्सको क्वेसनमा तपाईँले बाध्य होस् के चार दिनलाई, मिनिमम 3 त दिएर छोडोस् भनेर बाध्य पुर्याइदिनुहोस् उसलाई क्वेसनमा। अब त्यो बाध्य पुर्याउनुलाई गर्ने के सम्झेर साध्य छैन, तपाईँले प्रवीणजीले सोधिराख्नु भएको छ मलाई, हजुर दिनको कति घन्टा स्टडी गर्नुहुन्छ, तपाईँ मेरो स्टडीको सोच्नुभयो भने त तपाईँले विश्वासै लाग्दैन, म त इभेन दो खाना बनाउने बेलामा सुत्दो सुनिरहन्छु कि केही न केही, सुत्नुभन्दा अगाडि र उठिसकेपछि, म उठिसकेपछि सधैँ धार्मिक कुराहरू सुन्छु कि, त्यही भएर तपाईँहरू पनि त्यही गर्नुहोस् भन्न खोजे होइन, त्यो सबैको आफ्नो तपाईँले त्यो मजा आउँदैन नि त्यसमा, मलाई मजा लाग्छ क्या त्यो कुरामा, मलाई एकदम रमाइलो लागिरहन्छ कि केही न केही सुनिराख्नु, कसैले बोलेको कुरा सुन्नु, त्यो युट्युबमा यति धेरै कुराहरू भने हुन्छ, यत्तिकै फाल्तु कि के सुनेर बस्नु,
सबैबाट केही न केही सिकिन्छ कि, एभ्रिथिङबाट केही न केही सिकेको हो। रिपिट जब एकचोटि सुन्छु, दोस्रो चोटि सुन्छु, तेस्रो चोटि सुन्छु, चौथो, अनि म पनि विश्लेषण गर्न सक्छु क्या त्यो कुराले, सुनेको भरमै विश्लेषण गरिदिन्छु क्या। म यो खुड्किलो बनाइरहेछु, किन बनाइरहेछु हेर्नुहोस् है, जब म पहिलो सुन्छु नि अनि म टपमा हुन्छु, केही न केही मेरो दिमागको माथिबाट फ्लो हुन्छ, जब दोस्रोमा सुन्छु त्यसपछि अलिअलि जाने जस्तो दिमागमा ठोक्किन्छ क्या त्यो कुरा, जब लास्टमा पुग्छु नि अनि ठ्याक्क मेरो दिमागको लेभलमा पुग्छ त्यो कुरा, र म त्यसपछि चढेर माथिसम्मको कुरा बुझिदिन्छु। भन्नुको अर्थ सुरु यहाँबाट हुन्छ, माथिको टप फ्लोरमा, जब तलबाट चढ्न लागि ठाउँ हुँदैन तर बिस्तारै गयो भने तलबाट चढ्ने ठाउँ तपाईँले खुदले क्रिएट गर्न सक्नुहुन्छ। कुरालाई तपाईँले एउटा कुरा बुझ्नु भएन, अर्को कुरा बुझ्नु भएन, त्यो अर्को कुरा बुझ्नु भएन, तपाईँलाई यति कुरा भनिदिउँ, म म्याप ल्याउनुहोस् एउटा, तपाईँलाई धेरै जानकारी जस्तो फिलिङ भइरहेछ भने म्याप किनेर ल्याउनुहोस्, 350 रुपियाँ पर्छ म्यापहरू, एउटा जियोग्राफिकल म्याप हुन्छ, अर्को चाहिँ त्यो रिभर त्यो पोलिटिकल म्याप हुन्छ, दुइटै म्याप सक्नुभयो भने दुइटै किन्नुहोस्, दुइटै सक्नुहुन्छ दुइटै किन्नुहोस्। मैले अघि भनेको थिएँ प्रोजेक्टमा लगानी जति सकिन्छ लगाउने, लगानी भनेको त एक्सपेन्डिचर भनेको त, एक्सपेन्डिचर भनेको त सकेसम्म लगाउनुहोस्। कहाँबाट खर्च गर्न सकिन्छ गर्ने, लोन लिएर हुन्छ, मागेर हुन्छ, गर्नुहोस्, लगाउने लगाउनु जसरी पनि, फकाएर हुन्छ, के भएर हुन्छ, किनेर ल्याउने, अरूसँग मागेर ल्याउने, खोजेर ल्याउने, कतैबाट यति धेरै मटेरियल पुर्याउनुहोस् कि तपाईँलाई मटेरियल छैन भनेर दिमागमा चाहिँ नबसोस्। तपाईँले पढ्न मन लाग्यो हुँदैन, पढ्न मन लाग्दैन मान्छेलाई, अनि मसँग त यो कुराको मटेरियलै पुगेन, भएको मटेरियल त पढेर हेर बाबा, मसँग त ए मेरो जाँच बिग्रियो, तेरो जाँच बिग्रियो के, मसँग त एउटा मात्रै किताब भएर हो कि, फलानुसँग फलानु राइटरको किताब थियो त्यसले त सब मिलायो, आफूसँग भएको राइटरको सबै थोक पढेकै हुँदैन, पेज नम्बर 1 देखि पेज नम्बर जति लास्ट पेज हुन्छ त्यहाँसम्म पढेको एउटा कुनै बुक छ कि, त्यसबाट सोध्दैन र क्वेसन सोध्छ, सोध्ने नि हो, कहाँबाट ल्याउँछ र राइटरलाई, के कुनै राइटरलाई मन लाग्छ र ए यो नसोध्ने क्वेसनबाट म बनाउँछु किताब आफ्नो, होइन, तपाईँको दिमागले त्यस्तो बनाएको हो, मेडुलाले जुन सानो दिमाग हुन्छ नि त्यसले तपाईँले पढ्न मन नलाग्ने बहाना खोज्या हो कि, तपाईँले तपाईँसँग बहाना खोज्दैछ, त्यही भएर मेटेरियल छ छैन भन्नको लागि यति धेरै पुर्याउनुहोस् कि मसँग धेरै छ, दिमागले बुझोस् ए तपाईँसँग धेरै छ मेटेरियल, र डेली काम गर्ने जबमा जानेहरूले त यस्तो चिटिक्क चिटिक्क चिट त बनाउनुहोस्, 4 खल्ती 3 खल्तीको मात्र चिट बनाउनु भयो भने पनि के हुन्छ, यो खल्तीमा भएको कुरा मसँग यो छ, जस्तै कि तपाईँहरूले कोहीले के भन्छ चोरी गर्नु आएको छ कि छैन इक्जामहरूमा, चोर्नेको साइकोलोजिकल इफेक्ट किन हुन्छ थाहा, त्यसले धेरै चिट राख्छ क्या, म्याक्सिमम 100 जति पेपर राखेको हुन्छ उसले, त्यो 100 पेपरको कस्तो कलरको पेपरमा मैले के चिट राखेको छु भने सुद्धो त्यो मान्छेले याद गरेर हुन्छ क्या, सो हेर्नुहोस् है त्यो चोर्ने मान्छेको दिमाग, 100 बढी चिट पनि कुन मोजामा, कुन जुत्तामा, बेल्टमा, कहाँ कहाँ पर्सको कुनामा, टाउकोमा, यहाँ सर्टमा, यहाँ साइडमा कहाँ कहाँ राखेका हुन्छन् चिटहरू राखेर, पहिला पहिला त म सानै हुँदाखेरि हेर्थेँ एसएलसी बेलामा, दाइहरूको एज बेलामा यस्तो रबर ब्यान्ड जस्तो बनाउँथ्यो सिलाउन लाएर, अनि त्यो रबर ब्यान्डलाई खुट्टामा लाउँथ्यो, म धेरै सानो थियो त्यति बेला, एकदमै सानै भनौँ न, अनि लाएर त्योभित्र गाइड यत्रो यत्रो सानो बुकहरू त्यति बेला निकाल्थ्यो, अहिले भयो छ कि छैन मलाई थाहा भएन, यत्रो सानो सानो बुकहरू हुन्थ्यो त्यसबाट चोर्थ्यो, तर त्यो मान्छेले कुन च्याप्टरको बुक कहाँनिर राखेको छु यो चोर्ने मान्छेलाई थाहा हुन्छ, हेर्नुहोस् त कति दिमाग, 100 पेपर कहाँ राखेको छ त्यसमा के छ भनेर याद गर्न सक्नु, तर त्यसले त्यही दिमागलाई पढ्ने बेलामा युज गरे भए उसले त्यो चिट बोक्नै पर्दैन, उसलाई त्यो चिट बोक्नै पर्दैन, भन्नुपर्छ यो चिटको आवश्यकता, मैले दिमाग राम्रो चोर दिमाग हो जसरी सम्झिन्छ सम्झाउने त्यसलाई, त्यो फिल्म छ नि 3 इडियट्समा, दिल तो बच्चा है भन कि भन्छ, अल इज वेल अल इज वेल, दिललाई त्यसमा स्टोरी भनेको हुन्छ नि, एउटा गार्ड थियो, त्यो गार्डले के भन्छ के भने हुन्छ स्टोरी होइन, त्यसरी त्यो, अनि पछि चाहिँ साखा भयो त आफै अन्धो रहेछ कि के हो रहेछ बुझ्दैन भनेर, अनि सबैलाई जाग्दै र हो भन्दै हिँडिरहेको हुन्छ पछि त त्यसकै बारेमा, त्यस त्यस्तो दिमाग हाम्रो बुझ्ने नि यसरी हो भनेपछि चिट भएर राख्यो भने तपाईँलाई याद हुन्छ ए आज यो सानो किताब यो सानो मैले लेखेको थिएँ है यसमा यो कुरा रहेछ, तपाईँको दिमागले सम्झेर बसाउँछ, तपाईँलाई सम्झेर राख्छ त्यो कुरालाई, बनाउन त सोचेको हो मैले अधिकृतको सेकेन्ड र थर्ड पेपर, त्यति त्यसलाई मैले अध्ययन पनि गरेको छैन, त्यसलाई पहिला म एकचोटि राम्ररी म त्यसलाई कसरी गराउँला भन्दाखेरि मैले चाहिँ सोचेको है, अब सोचेको सबै थोक पुरा हुँदैन भन्छ, त्यसमाथि हाम्रो मधेसमा भनाइ छ एउटा के, तपाईँले खाना पकाउने बेलामा यदि पकाएको कुरालाई खा यहाँ मानव भाँडा छ होइन,
त्यो भाँडाबाट पकाएको कुराले तपाईँले यदि खानुभयो भने सोचेको कुरा पुग्दैन रे भन्छ। म त खाना पकाउँदा पकाउँदै टेस्ट गर्ने बानी छ, त्यही भएर मेरो मैले सोचेको कुरा कहिले पहिले आउँदैन कि। त्यही भएर म सोच्न चाहिँ मैले कस्तो सोचेको छु भन्दाखेरि, हरेक च्याप्टरको जुन मैले शासन प्रणालीको एउटा च्याप्टर बनाएको थिएँ कि, आफू पनि पढ्नुपर्छ अनि बल्ल बनाइन्छ। अनि आफू पढ्न त यो आइक्यू जस्तो म्याथ जस्तो होइन नि, क्वेसन हेऱ्यो एकचोटि यसलाई यसरी सोल्भ गर्ने हो। अब आफू सधैँ म्याथ पढिराख्ने, साइन्सको स्टुडेन्ट भएर म्याथ पढिराख्ने जस्तो, जस्तै म्याथ साइन्स जस्तो त हालत छैन, जिके जस्तो त छैन एकचोटि पढेपछि। त्यो भनेको सेकेन्ड पेपर भनेको त म स्टडी गरेँ अस्ति शासन प्रणालीको, मैले बनाएको छु एउटा भिडियो हेर्नु होला तपाईँहरूले, त्यसरी अध्ययन गरेर ल्याए पनि अलिक सजिलो हुन्छ होला टपिक टपिक वाइज। किनभने मैले जानकारी धेरै राखेँ भने पो म थोरै भन्न सक्छु, तपाईँले चारवटा बुकको पढेको कुरालाई यति पनि लेख्न सक्नुहुन्न कि। चारवटा पुरै बुकको कुराको अर्थमा के भन्न खोजेँ, मानव तपाईँले 1000 पेजको किताब पढ्नुभयो अरे, 1000 पेजको किताब पढ्नुभयो, स्टोरी किताबको कुरा गर्दैछु म, यो पढ्ने कुरालाई स्टोरी किताब पढ्नुभयो भने तपाईँले त्यो सब थोक थाहा हुन्छ, तपाईँ त्यो स्टोरीको बारेमा पुरै बुझिसक्नुहुन्छ। तर तपाईँलाई बाबु त्यो स्टोरी लेख त भनेर भनिदियो भने तपाईँले इभेन द 2 पेज पनि जान सक्नुहुन्न, किन हाम्रो दिमागले पो बुझ्यो भने लेख्न लागि त कहाँ त्यति सजिलो छ र, इन्टरप्रेट गर्न त गाह्रो कुरा हुने, यो धेरै गाह्रो कुरा हुन्छ नि। तपाईँले कुनै कुरालाई पढेको कुरालाई लेख्नलाई त्यसको लागि गर्ने के, दिनका दिन लेख्ने, दिनका दिन जब तपाईँले फर्स्ट टाइममा रोटी बनाउनुहुन्छ है, रोटी बेल्न भन्छ कि के भन्छन् तपाईँहरूले, जसले जान्दैनन् यस्तो यस्तो पनि रोटी हुन्छ, कस्तो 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 रोटी बनाउँछन् मान्छेले, कस्ता कस्ता बनाउँछन्। तर बिस्तारै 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 जब एक दिन यस्तो अवस्था आउँछ पुरै सेप राम्रो हुन्छ। मेरो भन्नुपर्छ एउटा क्वेसनलाई तपाईँले इक्जाममा गएर पढेर त्यहाँ लेख्नुभन्दा, त्यो यदि क्वेसनलाई तपाईँले घरमै 4-5 चोटि लेखिसक्नु भएको छ, जस्तै मैले अस्तिको त्यो एसर्सन र त्यो ऱ्याङ्किङ गरेर क्वेसन मिलेदेखि यति धेरै पछुतो भएको थियो मलाई, ठ्याक्कै हिजो त्यही क्वेसनहरू मैले गराएकै पस्तो भएको थियो कि, यदि बाइचान्स मैले त्यसरी नै प्र्याक्टिस गराएको भए एक दिन बिराएर त्यसबाटै क्वेसन सोधिदिन्थ्यो, कति सजिलो हुन्थ्यो त्यहाँनिर सोल्भ गर्न जाँदा, ए हेरेकै क्वेसन सिधै भर्न मात्र टाइम, क्वेसन किन रिड गर्ने, हेरेकै क्वेसन म पछुतो एकदम भइरहेको थियो, किन त्यो भयो त, मैले रिपिटेडली प्र्याक्टिस गराउनु पर्ने रहेछ है, अनि पो त्यो फस्न सक्ने चान्स बढी हुन्छ। धेरै नम्बर अफ क्वेसन प्र्याक्टिस गराएको, अब मैले मानौ मैले गर्ने तरिकामा म 50 वटा क्वेसन रिडिङ गरिदिन्छु नि, मलाई पनि थाहा छ नि यसरी एउटा क्वेसन दिने, त्यसको ए अप्सन, बी अप्सन, सी अप्सन, डी अप्सन दिने, यसरी दिने अनि कुन राइट हो भनेर गराउन गयो भने कतिको एउटा क्वेसनलाई अप्सन किन पढिराख्नु पऱ्यो कि, क्वेसनको एन्सर थाहा भए पुगिहाल्यो नि। दिनमा 50 वटा क्वेसन कम्ती यहाँ सुनिहाल्छ, त्यहाँ त्यो 2टा त याद हुन्छ नि, एटलिस्ट 2टा मात्र याद गर्न सक्नु भनेको नि, नट अ बि सानो कुरा, भेरी ठुलो, नट ए स्मल थिङ, इट्स अ भेरी बिग थिङ। जस्तै तपाईँले इक्जाम दिएर आउनुभयो भने अनि कसैले केही सोध्छ, मेरो जस्तै एकदम खत्तम अवस्थामा भयो भने म के हुन्छु, नट ब्याड, कस्तो भयो, नट ब्याड, नट गुड इदर पनि हुन्छ नि, त्यो त नट ब्याड पनि हो नट गुड इदर पनि हो, केही कुरा नराम्रो हुँदैन, इक्जाम बिग्रियो मैले बिगाडे हो नि, गार्डले त्यहाँ बस्ने गार्डले बिगाडिदिएको त होइन, मैले नपढेर मलाई नआएको, कोही मान्छेले त त्यही तपाईँले त्योमा 50 वटा मिलाउनु भयो होला, कोहीले त्यसमा 100मा 100 वटा त कसैले मिलाउँदैन, कोहीले 70 मिलाएको होला, कोहीले 80 मिलाएको होला, यो डिफ्रेन्ट कुरा हो, सबैको आफ्नो आफ्नो क्यापेबिलिटी हुन्छ। तर क्यापेबिलिटी क्रिएट गर्न चाहिँ धेरै सजिलो हो, तपाईँको क्यापेबिलिटी छ छैनसँग मतलब छैन, तपाईँले क्रिएट गर्नु पऱ्यो, क्रिएट कसरी गर्ने त, अब 5-6 कमलजी आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँको त राम्रै गएको थियो क्वेसन। अब मलाई सबभन्दा दुःख है, हाम्रो कस्तो नियम छ तरिका, मलाई एकदम दुःख लागेको, सबसे आत्मचोट लागेको आजको म कुरा सुनाउँछु तपाईँलाई, छ्याप छ्याप्ती फेसबुकमा क्वेसन छ हो, हिजोको त कहाँबाट आयो त्यो क्वेसन, त्यो क्वेसन यदि लिने नियम छ भने त सबै स्टुडेन्टलाई दिएर पठाइदियो नि, सबैलाई दिएर पठाइदियो भइहाल्यो नि, त्यो एकदम इलिगल भइसकेका छौँ क्या हामी, हाम्रो बेइज्जतको कुरा हो कि एकदम, म त पिआई फाइल गर्नुपर्छ कि जा क्या हो जस्तो हालत छ त्यहाँ, यो इलिगल कुराहरू, इलिगल कुरालाई तपाईँहरूले फेसबुकमा सेयर नगर्नुहोस् है,
मलाई पनि धेरै साथीहरूले पठाउनु भयो, मलाई त राम्रो लाग्यो, ठिक छ, मैले पनि क्वेसन हेर्न पाएँ पुरै होइन। तर म मेरो पेजमा हेर्नुभयो त तपाईँले, म त्यो कुरा सेयर गर्छु गर्दिनँ, बरु सबैले टाइपिङ गरेर भए नि लेख्न सक्छु, त्यो त इलिगल कुरा हो नि। क्वेसन आउनु भनेको इलिगल कुरालाई सेयर नगर्नुहोस् है त तपाईँहरू, यो सोसियल मिडिया भनेको नट राम्रो कुरा होइन। आज बिहान म टेक्निकली इक्युट भएर मैले ट्याब्लेटबाट एउटा एकाउन्ट हटाउन सकिनँ कि गुगलको, यस्तो गाह्रो भयो मलाई बिहान 2 घन्टा भनेपछि, कति नराम्रो अवस्थामा हामी पुगिसकेका छौँ वेबको जालमा। त्यसमा सबैजनाले त्यस्तो इलिगल कुरा, त्यो क्वेसनको फोटै पाउनु भनेको मजाले हात समातेर फोटो खिचिया छ, कहाँबाट आयो त्यो भनेपछि त त्यो लिक आउट भएको क्वेसन होइन र, मानिएन र, कसरी त्यो क्वेसन आउनु, त्यसरी त त्यो क्वेसन त थाहै नपाउनु पर्ने क्वेसन हो, नत्र भने त क्वेसन लोकसेवाले दिइसक्थ्यो नि। त्यही भएर त्यस्तो कुराले कतै पाउनु भएको छ, कतै देख्नु भएको छ भने त्यसलाई सेयर नगर्नु होला, त्यो सेयर गर्दैमा केही पनि हुने होइन। म त कसैको पोस्ट सेयरै गर्नुपर्छ भन्ने छैन, काम लाग्ने छ भने सेयर गरिदिने, यदि त्यो इलिगलतिर छ भने सेयर गर्न जानु, राम्रो काम गर्ने चक्करमा नराम्रोमा परिएर है, त्यो त्यो कुराहरू सोच्नुहोस् न, तपाईँले त्यो लिगल कुरा भइदियो भने त्यो क्वेसन दिएर पठाइदियो भइहाल्यो नि सबैलाई, किन दिँदैन, केही न केही त रिजन छ त्यसमा, केही न केही त्रुटि त छ, केही न केही लिगल इलिगलको कुरा त छ कि त्यहाँनिर लोकसेवाले दिएर पठाउँदैन। मजाले सुन्नुहोस् है, यस्तो यस्तो कुरालाई देश बनाउने हो कि, देशलाई डिजिटल बनाउने चक्करमा, देशलाई डिजिटल बनाउने चक्करमा के इलिगल काम गर्दै हिँड्ने हो त, इलिगल काम गर्ने। मलाई मलाई एकदम आज यस्तो नराम्रो लाग्यो, यतिसम्म नराम्रो लाग्यो नि त्यो कुराहरूलाई भने, म कसैले मलाई फोटो पठाउनु भएको छ त्यसको लागि म भनेको हुँदैन, त्यो त तपाईँले बानी बिगार्दियो नि, मान्छे पुरै फिक्स भइसक्यो क्या अब। पहिला पहिला तपाईँहरू त्यहाँ बुक राइटरहरूको कहानी सुन्नुहुन्छ भने, कसैलाई गएर बुक राइटर पुरानो, यो भर्खर भर्खरका 2-4 वर्ष म जस्ता त्यो भर्खर भर्खरका लागि काम छैन है, मलाई पो एक्सपिरियन्स छ, दाईहरूको एक्सपिरियन्स हो मेरो, त्यो भएर मलाई थाहा छ। त्यति बेला के हुन्थ्यो, पहिला पहिलाको इक्जाम सिक्जामको क्वेसनहरूमा सम्झेर आउँथे क्या मान्छेहरूले, 5 वटा उसले सम्झिन्थ्यो, 5 वटा तैँले सम्झी, 5 वटा यतातिरको तँ सम्झिनुहोस्, त्यो कुरालाई त्यहाँ लेखिएको हुन्थ्यो, यसरी क्वेसन आउँदैन थियो। आजभोलि त छ्याप छ्याप्टी पाउन थालेछ, यस्तो यस्तो काममा नलाग्नु होला यो फाल्तु कुरा भयो अलिकति गरौँ, किनभने कुन दिन यस्तो कामले फसाउँछ, देश बिगार्ने कुरा हो, इलिगल कामलाई प्रोत्साहन नगरौँ कसैले। हो निशान्त भाइले नि राम्रो गरे क्या, हो सेकेन्ड थर्ड पेपरको कुरा एकदम, निशान्त भाइ पनि त्योमा छ त, ल त म त्यसमै यसमै कुरा गर्छु, जस्तै मसँग एउटा सेकेन्ड पेपरको त्यो छ, त्यसको टपिक हेर कस्तो के रहेछ हेर्नुहोस् है, ल सङ्गठित अपराधै गरौँ, हेर्नुहोस् है सङ्गठित अपराधको कुरा के भनेको छ, सङ्गठित अपराध, विद्युतीय अपराध, बेचबिखन अधिकार, आतङ्कवाद, भ्रष्टाचार र अवैध मुद्रा निर्लीकरण। यो टपिक छ के छ, सङ्गठित सङ्गठित अपराध, यो समसामयिक विषयको तेस्रो पत्रको अपराध। अब यो पढ्न, यो टपिक पढ्न आज सुरु गरियो रे, मानव तपाईँले आज यो टपिकको बारेमा पढ्नलाई सुरु गर्नु पर्यो, कसरी पढ्ने त यो कुरालाई, सेकेन्ड पेपर पढिरह भनेपछि बुकमा लेखिया छ भनेपछि मानव केही लेखिया छ होला, यसको के हो, यो के भन्न सकिन्छ होला, सङ्गठित अब यसलाई त जस्ट मलाई जस्तै यो क्वेसन दियो होइन मानव, यो मलाई आज सङ्गठित अपराधको बारेमा राइट सर्ट नोट छन् सङ्गठित अपराधको बारेमा। सबभन्दा पहिला सङ्घ भनेको के हुन्छ, एकजनाले सङ्घ बन्दैन, 2-4 जना मान्छे मिलेर बन्नु पर्यो त्यसलाई सङ्घ भनिन्छ, म यसरी डिफाइन गर्छु है यसलाई, यति कुरालाई मात्र डिफाइन गर्छु, यो भनेको के हो भनेर म डिफाइन गर्दिनँ, हेर्नुहोस् है, सङ्गठित मिलेर, सङ्घ भनेको एकजना 2-जनाभन्दा बढी मान्छे, गठित भनेको मिलेर बनाइएको कुरालाई भनिन्छ सङ्गठित। अपराध भनेको के, नराम्रो काम गर्नु, नराम्रोलाई नि अपराध भनिन्छ नि, जस्तै कि केही कुरा भन्छ, जस्तै नराम्रो के को अर्थमा नराम्रो छ, जस्तै कि यदि भ्रष्टाचार भन्ने कुरा रा, जस्तै म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, कोही मान्छे कालो छ भने, कोही मान्छे कालो किन छ त, किन हाम्रो हामी त्योसँगको गोरो मान्छे पनि छ नि, त्यसको रिलेटिभ रिलेसनमा त्यो मान्छे कालो भा हो, त्यो मान्छे कालो होइन, नाइजेरियामा गएर अफ्रिकन कन्ट्रीमा गएर सबै कालै हुन्छ, त्यहाँ कोही कालो न गोरो कोही पनि हुँदैन, गोरो हुँदै हुँदैन किन कालो छैन कम्प्लिट, त्यही भएर त्यहाँनिर कसैले कसैले काले भन्दैन, यहाँ हाम्रोमा बनाइन्छ आफ्नै छोराले काले भन्छ गोरे भन्छ, किन एकजना गोरे हुन्छ अर्को काले हुन्छ, तर नाइजेरियामा गएर त सबै काले हुन्छ, तिनीहरूको रङ्गै त्यस्तै हो, भनेपछि त्यहाँनिर सम्बोधन गर्दैन, भनेपछि कम्पिटिजन हो, अपराध भनेको कम्पिटिजनको कुरा हो, त्यहाँनिर तपाईँले अपराधलाई डाइरेक्ट तपाईँ कस्तो किसिमको अपराध सम्झिराख्नु भएको छ, जस्तै कि मैले भने नि तपाईँले त्यो सेयर गर्नु भनेको, त्यो पेजलाई त्यस्तो क्वेसनलाई सेयर गर्नु भनेको तपाईँ पनि अपराधी हो, किसिम मात्र विद्युतीय अपराध गर्दै हुनुहुन्छ तपाईँले,
म त्यही भएर यो टपिक ठ्याक्कै चुज भयो यो। तपाईँले विद्युतीय अपराध गर्दै हुनुहुन्छ बाबा, कस्तो किसिमको अपराध भयो भनेपछि अब अपराधको बारेमा त तपाईँले थाहा हुनु पऱ्यो। पहिला क्वेसन हेर्ने, पहिला टपिक हेर्ने, पहिला सिधै बुकैमा नजानु होला है त। पहिला मेरो म त्यो हेरौँ के भन्छ मेरो डस्टर, तपाईँ सिधैमा टपिकमा बुकमै गएर हेर्ने चाहिँ काम चाहिँ 10 दिनमा हुन्छ शकुन्तलाजी, अब 10 दिनभित्रमा आउँछ, 7 दिनपछि भन्नुहोस् न एक सातामा। तपाईँले सङ्गठित अपराध भनेको के हो भनेर सम्झिँदाखेरि यसमा के हुन्छ भनेर पहिला टपिक हेर्ने, मलाई के आउँछ योमा, म के लेख्न सक्छु, अनि लेख्न एक्चुअली प्रयास गर्नु होला कि क्वेसनलाई, टपिकलाई नट क्वेसनलाई, टपिकलाई मात्र लेख्ने प्रयास गर्नु छ। तपाईँलाई कति थाहा छ आफू कति पानीमा हो भनेर पहिला सङ्गठित अपराधको बारेमा लेख्ने, सर्ट नोट्स लेख्ने, के हो सङ्गठित अपराध, के हुनसक्छ सङ्गठित अपराधमा, विद्युतीय सङ्गठित अपराध हुनसक्छ कि के भन्छ कपिराइटको रा हुन्छ नि, कपिराइटहरू लिएर त्यसबाट हो कि त्यस्तै के भन्छ तपाईँले फेसबुकबाट कसैलाई नराम्रो गर्नु गरिराख्नु भएको छ कि, तपाईँले चोरी सिकारी भ्रष्टाचार गरिराख्नु भएको छ कि, तपाईँले कसैलाई गाली गलोच गरिराख्नु भएको छ कि, त्यो पनि एक किसिमको अपराध हो। भनेपछि के अपराध तपाईँलाई आउँछ, यहाँ बानी कस्तो छ, किताब फर्काउने, किताब फर्काउने, पढ्ने, सबैको बानी मैले त्यही देखाएको छु। मैले भनेको खोजमूलक भनेको भनेको खोज्नै पर्छ भन्ने सोच्छन् क्या सबैजनाले, खोजेरै पढ्ने कुरा होइन, बुक त छँदैछ तपाईँसँग, त्यो पनि खोजैमूलक हो नि। पहिला के छ टपिक हेर्ने, त्यसपछि त्यसको बारेमा आफूले सोच्ने, गहन विचार गर्ने, टपिकलाई पढ्दा कुनै टपिकलाई, त्यसपछि बुक हेर्ने, अनि बल्ल त्यसलाई खोजमूलकमा जाने। जस्तै कि सङ्गठित अपराध भन्यो, सङ्गठित अपराधमा के हुनसक्छ त, जस्तै कि कस्तो टाइपको भन्नुहुन्छ तपाईँले, मिलेर जस्तै कि अहिले नै अहिलेको अपराधको कुरा गरौँ तत्कालै, जुन अहिले बलात्कार काण्डहरू सुनिराख्नु भएको छ, त्यसमा कसले अपराध गरेर बलात्कार गर्ने मान्छे, हेर्ने मान्छे र पुलिस जसले मेलमिलाप गर्यो, सबैले अपराध गरेको हो त्यहाँनिर, एभ्री वानले त्यहाँनिर अपराध गरेको होइन र सबैको किसिम मात्र फरक छ, डाइरेक्ट कोही इन्भल्भ छ, कोही इन्डाइरेक्टली इन्भल्भ छ र कोही नजानिकन नै इन्भल्भ छ, कोही नजानेर। जस्तै कि यो क्वेसन सेयर गर्नेमा सबैजना जो जोले त्यो इलिगल कुरालाई सेयर गरिरहनु, तपाईँहरू नजानिकन अपराध गरिराख्नु भएको छ। कसैले फेसबुकमा नेताको बारेमा केही नराम्रो पिक्चरहरू छ से फटाफट लाइक सेयर गर्छन्, नजानिकन अपराध गर्दै हुनुहुन्छ, कसैको मानहानिमा हामी कुरा गर्नुहुन्न, शिष्टता कहाँ गयो, हामी नेपालीको नमस्कार भन्ने कुरा कहाँ गयो कि, नमस्कारले हात जोडेर नमस्कार हुने होइन कि, भित्रबाट हुनुपर्छ, हामीमा सभ्यता छ, हामी सभ्य नागरिक छौँ, विश्वकै सभ्य नागरिकलाई सबभन्दाखेरि के भन्छ त्यसलाई मेन्टली भनौँ अथवा के भन्छ व्यवहारमा हिन्दू धर्म भनेको एकदम राम्रो, 83% हिन्दू धर्म छ नेपालमा, त्यही अनुसारले म कुरा गर्दैछु, सबै धर्म आफैमा सबै राम्रो धर्म हो, तर मैले हामी चाहिँ सनातन धर्म यसै भएन कि, केही छ कि हामीमा, हामीमा व्यवहार छ, हामीमा सहने सक्ने शक्ति छ, हामी उग्र छैनौँ, हामी आफ्नो धर्मलाई प्रचार गर्दै हिँड्ने, हाम्रो धर्म अपनाउनु पर्छ भन्ने चाहिँ हामी उग्र छैनौँ भनेपछि हाम्रो कहाँ गयो त्यो कुरा के, नमस्कारलाई हामी बोलीमा मात्र हात जोड्नुमा मात्र सीमित गरिदियो, आफूभन्दा ठुला तपाईँ दुईवटा कुरा काम कहिले पनि नगर्नुहोस्, टाउको भन्दा माथितिर हेरेर नहेर्नुहोस् र तलतिरलाई ठोक्दै नहेर्नुहोस्, माथितिर हेर्नुभयो भने टाउको कहाँ ठोक्किन्छ भन्ने ठेगान हुँदैन, कुन गाडीमा ठोकिन्छ भन्नु, र तललाई यसरी यसरी हान्दै हिँड्नुभयो भने ढिलो पुगिन्छ जहाँ पुग्नु छ र खुट्टा पनि बिग्रेर जान्छ। मेरो अर्थ के, हामी आफूभन्दा कोही धनी अथवा आफूभन्दा माथिल्लो पदलाई त्यसलाई रेस्पेक्ट गर्ने चक्करमा बर्बाद हुन्छौँ, माथितिर टप हेर्ने काम मात्र र तललाई जहिले नि घेचार्ने काम गरेर हिँड्छौँ, त्यो बर्बादीको हो तपाईँको। आफू हिँडिरहेछ यो बाटोमा, बस हिँड्ने पुग्यो, मलाई अरूसँग मतलब छैन कि अरू के भइरहेछ, आफू बसमा गइरहेछ भने मलाई ट्रेनको स्पिडसँग मतलब छैन, आफू बसमा चढिरहेछ भने मलाई प्लेनसँग पनि मतलब छैन, यो सबै आफ्नै, अथवा साइकलले कोही चलिरहेछ भने मलाई साइकलसँग पनि मतलब छैन, यो यसको स्पिड हो, यो प्लेनको स्पिड हो, म त बसमा छु, मेरो आफ्नै स्पिड हो, सक्यो, म आफू छु। भनेपछि सङ्गठित अपराधमा तपाईँ एक्लै लिएन, सबैले अपराध गरिरहन्छन्, त्यही भएर सोचेर विचारेर मात्र काम गर्ने गर्नुहोस् र त भन्दाखेरि के गर्ने त, सङ्गठित अपराध त्यो एउटा टपिक छ,
तपाईँको कति नम्बर 1.8 मा रहेछ यो टपिक। अब यसको क्षेत्रहरू के हुन सक्ला? यसले नकारात्मक र सकारात्मक यो दुईवटा टपिक पढ्दाखेरि जहिले पनि हरेक टपिकको सकारात्मक पक्ष र नकारात्मक पक्ष हुन्छ है त। गुड इङ्ग्लिसमा लेखौँ, गुड एन्ड ब्याड। मैले किन इङ्ग्लिसमा लेखेँ, मैले सकारात्मक र नकारात्मक स्पेलिङ बिग्रेला भनेर मैले गुड एन्ड ब्याड लेखिदिएँ। दुइटैको एस्पेक्ट हुन्छ क्या, गुड ब्याड। हरेक टपिकको पहिला गुड एस्पेक्ट ब्याड एस्पेक्ट, डिसएडभान्टेज डिसएडभान्टेज एन्ड एडभान्टेज, उल्टो भयो क्या, एडभान्टेज एन्ड डिसएडभान्टेज। त्यसपछि पोजिटिभ निगेटिभ, यो फरक फरक हो है। गुड एस्पेक्ट ब्याड एस्पेक्ट भनेको क्षेत्रहरू, राम्रो राम्रो क्षेत्र र नराम्रो क्षेत्र विशेषताहरू फरक भयो फेरि। त्यसपछि तपाईँको के हुनसक्छ अझै, डिसएडभान्टेज एडभान्टेजहरू फरक फरक कुरा हो। हो यसरी नै हो। हेल्प, निशान्त राईले भने नि हेल्प भन्ने जुन कुरा छ नि त्यसमा धेरै गहन कुरा छ क्या। पिपल लव एभ्री इभी आर एभ्री ह्युमेन बिङ, ह्युमेन भनौँ न। हेर्नुहोस् है, पिपल भनेको के आउँछ, ह्युमेन भनेको तपाईँ जो मान्छे हो, एउटा सिङ्गल मान्छे। पिपल भनेको के, सबै जो होस्, जात जाति धर्म संस्कृति धनी गरिब सबैलाई पिपल भन्छ नि, सबैलाई। अरेकै जाति नतोकिकन मान्छे केटा केटी केही नतोकिसकन के भन्छ, पिपल भन्छ। ह्युमेन कसलाई भन्छ, तपाईँ आफैले आफैलाई भन्नुहुन्छ कि ह्युमेन, ह्युमेनिटी हुनुपर्छ हामीमा भन्छौँ नि, त्यो ह्युमेन भनेको हामी कोही एकजना सिङ्गल पर्सन। सबै पिपललाई माया गर्नुपर्छ अरे, त्यो हो हेल्प भनेको। हेल्प भनेको मद्दत गर्नलाई मात्र सीमित छैन, ठुलो डिफिनिसन छ यसको। यति यति कुरामा मात्र पनि यदि लेक्चर दिनु पऱ्यो भने म सघाउन सक्दिनँ यो हेल्प वर्डमा, मात्र एक दिनमा डिफाइन गर्न सक्दिनँ। म दिनभरिको कुरा गर्दैछु, 24 आवर्समा। यति ठुलो छ, मैले हिजो प्याडम्यान हेरेँ, त्यसमा बनाएको थियो त्यसले के भन्छ, तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ। प्याडम्यानमा अक्षय कुमारको मुभी हिजो रिलिज भयो, अनि अस्ति के बनाएको थियो त्यसमा, त्यसमा त्यसलाई बिजनेस गर्न भने हुन्छ, तर उसले सस्तोमा प्याड बेच्न खोज्छ। त्यसले केटीहरूलाई काम लाग्ने जुन प्याड हुन्छ त्यो सस्तोमा बेच्न खोजेको हुन्छ, हरेक घर घरमा पुर्याउन खोज्छ। उसलाई पैसासँग मतलब छ थिएन। त्यस्तै काम कुरामा तपाईँ पैसा त चाहिन्छ, नचाहिने होइन, फेरि त्यसले पनि देखाएको त्यही बेचेर उसले आफ्नो जीवनी चलाएको त्यसबाटै हो होइन। पैसा त हरेक ठाउँमा नि चाहिन्छ, तर पैसै सबै थोक ल्याएर बनाएर राख्नु हुन्न। हेल्प भन्ने वर्ड मैले यहाँनिर के गरेँ भने, कुनै पनि वर्डलाई तपाईँले जसरी पनि डिफाइन गर्न सक्नुहुन्छ। त्यस्तै सङ्गठित अपराध नै तपाईँ आफ्नै किसिमले पनि विश्लेषण गर्न सक्नुहुन्छ। पहिला आफ्नै किसिमले विश्लेषण गर्नुहोस्, बल्ल किताब हेर्नुहोस्, दुइटैलाई मिक्स गर्नुहोस्। किनभने किताब लेख्ने मान्छे गड होइन है, तपाईँ हामी जस्तै मान्छे हो, जसको दुईवटा खुट्टा दुईवटा हात अनि दुईवटा आँखा एउटा नाक अनि केही कपाल, अझ हामीभन्दा कमै कपाल हुन्छ स्टुडेन्टभन्दा जस्ट जोकिङ है, त्यही भएको नर्मल मान्छे हो त्यो। त्यसले लेखेको कुरा एकदम राइट, तपाईँले सोचेको कुरा एकदम गलत होइन। बुक पढ्ने चक्करमा हामी आफ्नो मौलिकता बिर्सिन्छौँ कि, तपाईँले सङ्गठित अपराधलाई डिफाइन गर्ने कुरा फरक हुनसक्छ। त्यही भएर हरेक क्वेसनको टपमा लेखेको हुन्छ, इच एन्ड एभ्री क्यान्डिडेट सुड गिभ देयर एन्सर इन देयर ओन वर्ड, आफ्नै भाषा शैलीमा उत्तर दियो। म त्यही भएर भने हुन्छु, हरेक टपिकको तपाईँले 5 वटा, हरेक च्याप्टरको यदि 5-5 वटा, हरेक च्याप्टरको म कुरा गर्दैछु, सक्नुभयो भने त 20 वटै सक्नु, सक्नुभयो भने 100 वटा याद गर्नुहोस्। हरेक च्याप्टर जति टपिक छ त्यो टपिकको 5-5 वटा यदि तपाईँले सेन्टेन्स याद गर्नुभएको छ भने त्यो टपिकबाट सोधिएको क्वेसनमा त्यो घुसाउन सकिन्छ के। म त्यति बेला भनेको थिएँ नि 5 वटा याद गर्नुहोस्, त्यहाँ घुसाउने हो त्यो। जुन क्वेसन सोधोस् त्यसलाई राख्न मिल्ने 5 वटा रटेर बसिदिने टपिकमा, त्यो टपिकमा राखिदिन मिल्ने घुसाउन मिल्ने 5 वटा रटेर बसिदिने। भनेपछि सोध्यो त्यो च्याप्टरबाट क्वेसन आयो, सिधै लेखिदिने त्यसलाई। अब त्यसलाई लेख्ने भनेको त्यही सेम टु सेम अघि राम खाना भात त्यो टाइपले लेख्ने होइन, मिलाएर लेख्ने हो, ताकि यसलाई समष्टिगत रूपमा
यो भनेको फोकस पोइन्ट होस् के, तपाईँको यो पाँचवटा जुन सेन्टेन्स छ त्यो फोकस पोइन्टमा बसोस् चेक गर्नेलाई, ताकि मार्क्स दियोस्। म त धेरै लेखेका थिएँ, मलाई त मार्क्सै दिन लोकसेवाले, लोकसेवाले अरू युनिभर्सिटीमा अरू क्लासमा पढेको क्वेसनलाई मार्क्स दिन्नन्। त्यहाँको कपी चेक गर्ने टिचर जुन हुन्छ नि, जुन तपाईँको नर्मल स्टडी बेलामा जुन मार्क्स दिने टिचर हुन्छ, त्यो र लोकसेवामा चेक गर्ने टिचरको क्वालिटीमा के फरक हुन्छ? यो टिचरलाई स्टुडेन्ट पास गराउनु पर्ने हुन्छ, यो टिचरलाई जो लोकसेवा कपी चेक गर्छ, यो टिचरलाई कम्पिटिटर हुन्छ हेरिरहेको, उसले कम्पिटिटर हेरिरह हुन्छ, उसले स्टुडेन्ट हेर्दैन कहिले पनि। यो मान्छेले, जो मान्छेले लोकसेवा कपी चेक गर्छ त्यसले स्टुडेन्टलाई हेर्दैन, उसले कम्पिटिटर हेरिरह हुन्छ, रेसमा दौडिरहेको मान्छे हेरिरह हुन्छ, उसले कुन मान्छे कति फास्ट दौड्यो, कुन लेभलमा दौडिरहेछ। दौडिन त सबै दौडिन सक्छ, कसरी दौडिरहेछ, खुट्टा बिचमा कति ग्याप लिएर दौडिरहेछ, कति मिनटमा उसको दौड कस्तो छ, उसको दौड इन्स्टान्टेनियस हो कि छ कि छैन, भेलोसिटी कति छ, एक्सलरेसन के लिइरहेछ, उसले सब थोक हेर्नुपर्ने हुन्छ। भन्नुको अर्थ, उसले लेखन शैली, वर्डको प्रयोगिता, कतिको वर्ड प्रयोग गरिरहेछ, म भात खान्छु जस्तो वर्डहरू टाइपले वर्डहरू, ए दिस इज भेरी गुड, दिस इज भेरी ब्याड भन्ने टाइपको वर्डहरू उसलाई चाहिँदैन। गुडको ठाउँमा के लेख्ने, अस के लेख्न सकिन्छ अझै त्यसको वर्डमा, जस्तै मानौ राम्रो भन्यो भने असम, अफुल भन्यो भने नराम्रो भने अफुल। म पहिला पहिला अफुललाई राम्रो भन्ठान्थेँ कि, त्यस्तै हुन्छ। तपाईँले वर्डहरू युज गर्नुहोस् त्यहाँनिर राम्रो राम्रो वर्ड, जस्तै कि सहादपूर्ण, सौभाग्यता, त्यस्तो त्यस्तो ठुल्ठुलो वर्डहरू अब त्यही वर्ड युज गर्न सकिन्छ। अनि उसले पनि खोजेकै त्यही वर्ड हुन्छ कि, ठुल्ठुलो वर्ड, राम्रो राम्रो हेर्दा सुन्दा देख्दा राम्रो देखियोस् भन्ने टाइपको वर्डहरू। गुड नाइट, गुड नाइट, केही छैन, म पनि अब सघाइहाल्छु, 5 मिनट सघाउँछु। एन्सर फर्मेटको हो, यो चाहिँ गर्दा हुन्छ कि, जस्तै तपाईँको यस्तै भनौँ न, यसकै विशेषता सोध्यो ल, सङ्गठित अपराधको विशेषता हो, त्यो चाहिँ त्यसरी पनि गर्दा जाँदा हुन्छ। जस्तै सङ्गठित अपराधको विशेषता सोध्यो अरे, के होला त सङ्गठित अपराधको विशेषता, भनेपछि के भन्छ, सङ्गठन हुनलाई के हुनुपर्छ, दुई या दुईभन्दा बढी, दुई या दुईभन्दा नभन्नुहोस्, तिन भन्दा बढी, मेरो त्यति राम्रो छैन किन, बढी मानिसहरूले मिलेर गर्ने अपराधलाई के भन्न सकिन्छ, सङ्गठित अपराध। यसको विशेषताहरू के, सङ्गठित रूपमा गरिने अपराध होइन, त्यस्तै यो अपराधमा के हुनसक्छ, वित्तीय कारोबारमा संलग्न भएर जुन अपराधहरू गरिन्छ नि, जस्तै कि ब्याङ्किङ सेक्टरमा मिलेर, अथवा कसैलाई, जस्तै कि ब्याङ्किङहरूले के गर्छ, अरूलाई लाभ दिने, जस्तै कि ब्याङ्कमा तपाईँले, यो कुरा मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि, यहाँनिर ब्याङ्किङ म्यानेजरहरूले के गर्छ, 5 लाखको सम्पत्तिमा 4,95,000 लोन दिइदिनु, लाख लोन दिदियो, हजार हजुर लाख, 5 लाखको सम्पत्तिमा 4,95,000 लोन दिदिउँ भने उसले भ्रष्टाचार गरे हो त, होइन नि, 5 लाखको सम्पत्ति, तर वित्तीय वेमा यसलाई हेर्नुभयो भने यो अपराध हो कि, 5 लाखको सम्पत्तिमा 5,500 मात्र कम, 4,00,000 मानौँ न, 4,00,000 लोन लिनु भनेको, दिनु भनेको नि भ्रष्टाचार हो, भ्रष्टाचार देखाएको, अथवा 5 लाखको सम्पत्तिलाई 50 लाख बनाएर अनि उसलाई 45 लाख लोन दिनु भनेको कसले, म्यानेजरले के गरायो त, अपराध गरायो हो, एक्लैले गर्न सक्दैन, सङ्गठित अपराध हुन्छ, सानो कर्मचारीले, टेलरले, सबैले मिलेर गरेको हुन्छ त्यो अपराध, मिलेर गरेको हुन्छ त्यो अपराध। जस्तै कि अर्को के हुनसक्छ, अर्को मानौँ, जस्तै कि यसको विशेषताहरू, यस्तै कुराहरू, जस्तै कि सङ्घ लोकतान के भन्न सक्ने, अर्को सङ्घात्मक के भन्छ, अरू मिलेर जुन गरे हुन्छ नि, के भन्छ, पैसाको अवचलन गर्ने, यस्तै कुराहरू मैले हेरे पनि छैन, के हो टपिक जस्ट हेरिरह हो, त्यस्तो हुन्छ। त्यही भएर कुनै दिन हेरेर आयो भने, अलिकति मैले नि हेरेँ भने भन्न अलिक सजिलो हुन्छ। जस्तै मैले के भन्न खोजेको थिएँ, जस्तै योजनाबद्ध रूपमा हो, योजनाबद्ध रूपमा गरिने अपराधहरू, जस्तै कि मानव योजनाबद्ध रूपको अपराध कस्तो हुनसक्छ, जस्तै कि मैले मानव हामी सबैजना अहिले योजनाबद्धमा है त के गर्छ, अहिले तत्कालै
के भन्ने मैले डिफाइन, औ एउटा जग्गा किन्यो कसैले योजनाबद्ध रूपमा, होइन एउटा जग्गा किन्यो, त्यो जग्गाबाट के गर्यो त लोन पास गरायो म्यानेजरसँग मिलेर, फेरि त्यही जग्गालाई लोन पास गराइसकेको छ, त्यही जग्गालाई फेरि के गरिदियो अर्को मान्छेको नाउँमा बेचिदियो, लोनको कागज नदेखाइकन त्यो मालपोतबाट बेचिदिएको हुन्छ त्यो कुरालाई, त्यो जग्गालाई, फेरि त्यो बेचिसकेको मान्छेमा अर्काको नाउँमा त्यो पास भयो, त्यो पास भएको अर्काको नाउँमा पास भएकोलाई के गर्छ फेरि त्यो लिइदिन्छ, के भन्छ फेरि लोन लिइदिन्छ, त्यस्तो त्यस्तोहरू योजनाबद्ध रूपमा। त्यस्तै कि अर्को के हुनसक्छ योजनाबद्धको डिफिनिसन, तपाईँले जस्तै कि हामीले कति थोकमा सरकारले कर छुट दिन्छ कि, कति सामानमा कर छुट दिएको हुन्छ, त्यस्तो कुराहरू पनि पढ्नुपर्छ, जानकारी राख्नुपर्छ। त्यो कर छुट दिने बेलामा के गर्छ त कर छुट दिने सामानलाई नपठाएको सामानको पनि उसले त्यो बनाउँछ, के भन्छ कर तिर्याछु भनेर भन्छ, जस्तै कि 10 वटा सामान पठाइरहेछ उसले 20 वटा सामान पठायो भनेर 10 वटा सामानको एक्स्ट्रा कर उसले तिरिदिएको हुन्छ, कर तिरिदिन्छ एक्स्ट्रा, र पछि यो जुन कर तिरेको हुन्छ 13% त्यो सरकारबाट फिर्ता लिइदिन्छ, लाभदायक करहरू जुन सामान निर्यात गरे बापत कर फिर्ता हुन्छ नि, त्यो कर फिर्ता कारोबारको योजनाबद्ध अपराध भन्न सक्नुहुन्छ तपाईँले, त्यस्तो कुरालाई अपराध भन्न सकिन्छ। अरू के हुनसक्छ, मानौ जस्तै कि यस्तै यस्तै केही, अब मैले नि अलिअलि हेर्नै पर्छ, त्यस्तो त कहाँ सबै मान्छे, नट एभ्री वान इज के भन्छ गड इन दिस वर्ल्ड रे, कि मैले अरू सम्झिन सकिनँ त्यो। ए यो एभरेज वर्ड रिड मैले जे, यो एभरेज वर्ड त्यस्तो मैले भने नि, एभरेज वर्ड चाहिँ कहिले पनि नजानुहोस् कि, जस्तै कि मानव यसकै बारेमा सोध्यो सङ्गठित अपराध भनेको के हो र यसको विशेषताहरू लेख्नुहोस् अथवा यसको नकारात्मक पक्षहरू लेख्नुहोस् भन्नुभयो भने तपाईँले यसलाई कति लेख्न सक्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। जस्तै कि मलाई भन्यो भने मानव मलाई कसैले सोध्यो सङ्गठित अपराध भनेको के हो र यसका अपराधका नकारात्मक असरहरू लेख्नुहोस् भनेर म के भन्छु, मानव सङ्गठित रूपमा गरिने अपराध भनेको सङ्गठित अपराध हो, अनि अरू के भन्न सकिन्छ, सङ्गठनहरूले मिलेर गर्ने के भन्छ अपराधहरूलाई नि तपाईँले सङ्गठित अपराध लिन सक्नुहुन्छ। अब यसको सब नकारात्मक असरहरू हेर्नुभयो भने के हुन्छ, मानव बेचबिखन हुने, समाजमा हत्या हिंसा हुने, यौन जबरजस्ती गर्नेहरू टाइपको हुने, त्योहरू सबै ग्रुपमै गरिन्छ, त्यस्तो त्यसपछि वित्तीय कारोबारमा असर पुर्न जा पुग्न जाने जस्ता कुराहरू यसको के हुन्छ नकारात्मक पक्षहरू हुनसक्छ। त्यो मेरो लेख्ने तरिका हो, त्यो मेरो शैली हो, तपाईँले यसको लेख्ने तरिका के हुन्छ त पहिला डेफिनिसन डेफिनिसन दिने सङ्गठित अपराधको के हो, नकारात्मक पक्ष सोझा छ भने त्यसको बारेमा मिनिमम 5 मार्क्सको क्वेसन छ भने डिफिनिसनलाई छोडेर 5 लाइन एटलिस्ट लेख्नु पर्यो, 5 वटा लाइन एटलिस्ट दिनु पर्यो 5 मार्क्सको क्वेसनमा डिफिनिसन दिने सङ्गठित अपराध भनेको के हो, त्यसको भनेको त्यो 1 मार्क्सको लागि हुन्छ क्वेसनमा, यदि सङ्गठित अपराध भनेको के हो र यसको नकारात्मक पक्ष लेख्नु भयो र 5 मार्क्सको क्वेसन सोधेको छ भने यो ठाउँको लागि 1 मार्क्स दिएको हुन्छ, नत्र भने त्यहाँ तोकिदिन्छ उसले, 2+3 तोकिदियो भने यो कुरालाई 2 मार्क्सको भयो भनेपछि अलिक बढाएर लेख्ने, त्यो बारेमा त्यसको अलिकति गफ दिने, त्यसको गफ नदिने भन्दाखेरि राम्रो कुरा लेखिदिने, र 3 मार्क्समा लेख्नु छ भने पनि 5 वटै लेख्ने, अब कतिवटा एड गर्न सक्नुहुन्छ तपाईँले, 5 वटा लेख्नु भनेको बेटर हो, 5 वटासम्म वर्डमा लेख्न गाह्रै भएर हुन्छ, कतिको तपाईँले पढ्नु भएको छ अब कसैले लेख्ला ट्यालेन्ट ओभर ट्यालेन्ट भएको मान्छेहरूले, तर 5 वटा लेखेपछि तपाईँले के गर्न सुरु गर्छन्, 5 वटा लेख्छन् बढाउने बेलामा यही 2 नम्बरको लागि यहाँ लेख्या हुन्छ फरक तरिकाले, जबरजस्ती कर्नी गर्नु र बलात्कारमा संलग्न हुनु यही एउटै कुरा होइन र किन 2 चोटि लेख्नु पऱ्यो, वर्ड मात्र फरक भयो, वित्तीय कारोबारमा भ्रष्टाचार गर्नु र के भन्छ वित्तीय अपराध गर्नु उही कुरो होइन र, भ्रष्टाचार गर्नु पनि त्यही हो, अपराध वित्तीय अपराध गर्नु भनेको पनि त्यही हो, वित्तीय मुद्रामा अवहेलनामा पर्नु अथवा के भन्छ नि वर्डहरू उही कुरा हो, त्यसलाई रिपिट नगर्ने, 5 वटासम्म पनि लेख्नु भएको छ भने 5 वटाको 5 वटा सबै नयाँ होस्, आफैमा युनिक होस्, नयाँ होइन युनिक कुरा होस्, तपाईँको यो जुन फर्स्ट नम्बरको जुन क्वेसन जुन एन्सर हुन्छ त्यसलाई सेकेन्ड नम्बरको एन्सरसँग रिलेट हुनु भएन, त्यो अलिकतिले पनि रिलेट, मैले भने नि जबरजस्ती गर्ने र बलात्कार दिनदिनै बिहान बिहान बेलुका बेलुका त्यो हिजो अस्तिको कहानीहरू सुनेर मैले एफएममा मेरो भनेको यदि मानव कोही नर्मल मान्छेको टेम्परेचर कति हुन्छ 96 डिग्रीसम्म हुन्छ भने मेरो त्यस्तो त्यस्तो गलत हाम्रो देशमा प्रवृत्तिहरू सुनेर मेरो 5-25 सेलसम्म पुग्छ क्या टेम्परेचर,
हाई टेम्परेचरमा हिँड्छ क्या, मेरो बडीको टेम्परेचर प्रेसर बढाउनु हुन्न, टेम्परेचर चाहिँ बढाउन मिल्छ, शरीरलाई केही इफेक्ट गर्दैन, त्यो म टेम्परेचर बढाउँछु। त्यही भएर त्यो बार बार याद आइरहेको छ यो समाचार सुनेर। हो, अर्को सङ्गठित अपराधमा कुरा गरिने, अपराधमा राजनीतिकरण गरिनु भन्छ नि, के भन्छ त्यस्तो कुराले एउटा वर्ड याद आयो मलाई, अपराधमा राजनीतिकरण गर्नु। अपराधमा राजनीतिकरण गर्नु भनेको तपाईँले राजनीति भन्ने वर्ड भनेको राजनेता होइन है, राजनीति भनेको वर्ड वर्ल्डको सबैभन्दा फादर अफ अल साइन्स भनिन्छ क्या पोलिटिकल साइन्सलाई। त्यही कारणले मैले पोलिटिकल साइन्स मास्टर गरेको के, पोलिटिकल साइन्स फादर अफ अल साइन्स भनिन्छ। किन यसको एक्ज्याक्ट डिफिनिसन तपाईँले दिनै सक्नुहुन्न। म यो फेरि भन्छु, मलाई यदि महिनौभरिसम्म पोलिटिकल साइन्सको बारेमा मात्र चर्चा गर अथवा क्लास गर म गराउन सक्छु कि, त्यति धेरै ब्रोड छ क्या यो कुरा पोलिटिकल साइन्स। त्यस्तै राजनीति भन्ने कुरा राजनीति दलैसँग सम्बन्धित छैन, राजनीति कुरा गर्नेसँग सम्बन्धित छैन। दुईजना दाजुभाइको बिचमा कोही एकजना थर्ड पर्सन आएर केही नराम्रो भन्नु भनेको त्यो थर्ड पर्सनले के गर्दैछ, राजनीति गर्दैछ दुइटा बिचमा, केही फाइदा लिन खोज्दैछ दुइटालाई मिलाएर, अथवा राम्रो काम गर्नु पनि भनेको त्यो पनि राजनीति हो। आफ्नो गाउँको विकास गर्नु, आफ्नो ठाउँको विकास गर्नु, बाटो बनाउनु भनेको नि राजनीति गरेर गर्छन्। 10 वटालाई सङ्गठन मिलाउने कुरा गर्ने, बोल्ने, अरूलाई पनि संलग्न गराउने, त्यो सबै राजनीति हो। भने कि अपराधमा राजनीतिकरण हुनु भनेपछि मानव कोहीले अपराध गर्यो भने त्यसलाई कोही अरू सङ्गठन गएर सहयोग पुर्याउनु, कुनै ब्याङ्कले नराम्रो काम गर्दैछ भने अर्को ब्याङ्कले त्यहाँ गएर सहयोग पुर्याउनु, त्यो सबै भनेको के हुन्छ, राजनीतिकरण, अपराधमा राजनीतिकरण हुनु। हो, तपाईँलाई एकदम यो कुरा मैले त साइन्स कमर्स बाहेक सबै पढाएको छु मैले, मलाई एकाउन्ट भन्ने कुरा मात्र अलिकति मजा लाग्दैन, किन भन्दाखेरि मैले एकाउन्टको अस्ति मैले अस्तिदेखि एकजनालाई क्वेसन पठाउनु भएको थियो एमबिएसको क्वेसन, मैले अझसम्म सोल्भ गर्न सकेँ। मैले त्यो क्वेसन पढ्न जान्छु कि मलाई कहाँबाट होला भन्ने हुन्छ, किनभने मैले पढाएन त्यो एउटा कुन दिन अब सुन्नुहुन्छ तपाईँहरूले, त्यो पनि जोइन गर्नु पर्ला लाग्छ मलाई। नयाँ नयाँ कुरा पढ्न मन लाग्छ, मैले खासमा यस्तै यस्तै धेरै किसिमको कुरा पढाएको छु, त्यही 800 पढाएको छु भन्ने छैन, खालि ल पनि पढिरहेको छु भनेपछि एड पनि पढिरहेको छु एड पनि वान इयर पिरियड गरिसकेको हो, पढिरहेन। त्यस्तै धेरै छ होइन, अब यस्तै कुराहरू गरौँला। अब सेकेन्ड थर्ड पेपरमा त घप बढी हुन्छ, तर एक दिन चाहिँ चलाउनु पर्ला, एक दिन सुब्बाको आइक्यू गर्नु पर्ला, र आइक्यूमा प्र्याक्टिसमा बढी जोड दिनु पऱ्यो। यस्तै हो, आजलाई चाहिँ मलाई जहाँसम्म लाग्छ क्लास यहीँ सकाउँ होइन, यसरी टपिक अब मैले नहेरिकन यस्तै हुन्छ क्या, मैले कहीँबाट एकचोटि टपिकलाई आफैले मजाले हेऱ्यो भने त्यो कुरामा म अझ बढी डिफाइन गर्न सक्छु क्या त्यो टपिकलाई। नहेरिकन मैले कहिले नगरेको कुरा मैले क्लास रेगुलर क्लास गरेर 77 वटा डिस्ट्रिक्ट छ, तर यो क्वेसन कहाँ थियो क्वेसनमा, कसैले यो क्वेसन थाहा पाउनु भएको छ र? मैले त क्वेसनहरूमा भेटाइनँ त कहाँनिर 77 डिस्ट्रिक्टको कुरा थियो भनेर, सबैको एन्सर मेजोरिटीलाई त्यही 77 थियो, मैले भेटाउन नसकेको ठुलै क्वेसन थियो, त्यसमाथि डिजिटल क्वेसन, त्यसमाथि इलिगल कुरा, मलाई त हेर्न पनि त्यो लाग्छ क्या, डर लाग्छ, म साह्रै लिगल मान्छे हो कि, यतिसम्मको लिगल मान्छे हो कि तपाईँले सोच्न सक्नुहुन्न, त्यति त्यतिसम्मको लिगल काम गर्ने मान्छे त्यो, र तपाईँहरू पनि लिगलमै बस्नुहोस् ताकि आनन्दको जिन्दगी बाँचिन्छ, सधैँ आनन्द बाँच्नु नै सबभन्दा ठुलो कुरा हो, सब आफू खुसी हुनु, आफू खुसी हुनु र अरूलाई दुःख नदिनु, अरूलाई दुःख नदिनु, दुःख नदिनु नै सबैभन्दा ठुलो धर्म हो, आफू खुसी हुनु तर अरूलाई दुःख नदिनु, त्यो भने त्योभन्दा ठुलो धर्म केही पनि होइन, त्योभन्दा आफू खुसी नहुनु र अरूलाई दुःख दिनु त्यो जतिको नराम्रो पाप भनेको केही पनि होइन। आफू दुःखी हुनु भने पनि पाप हुनु, आफू दुःखी हुनुको अर्थ तपाईँलाई केही कुरामा दुःख लाग्दैछ भनेपछि तपाईँ कहिले पनि त्यो हुनुहुन्न, के भन्छ तपाईँ पाप गरिराख्नु भएको छ, त्यही भएर आफू खुसी हुनु अरूलाई दुःख नदिनु, अरूलाई खुसी दिन सक्नुहुन्न अरूलाई, जस्तै कि मैले यो भनेको मैले पढाएको कुरामा धेरैजना खुसी हुन्छन्, धेरैजना एकदम ह्याप्पी हुन्छन्, कतिजनाले नराम्रो एकदम दुःखी राख्छ कि, दुःखी हुन्छन्, हे किन पढाएको होला यस्तो, फाल्तु पढाएर बसाइरहेछ, फाल्तु सिकाइरहेछ, गलत सिकाइरहेछ भन्ने पनि मान्छे छ, भन्नुपर्छ मैले आफ्नो तर्फबाट उसलाई दुःख दिए होइन नि, ऊ सुनेर दुःखित भइरहेछ कि, भन्नुपर्छ कि ऊ पाप गरिरहेछ दुःख लागेर,
म त आफै खुसी छु, मैले केही पढाएँ म ह्याप्पी हुन्छु नि, म अरूलाई दुःख दिइरहेको छैन भनेपछि मैले पाप राखेन, म धर्ममा छु। धर्म र पापको दुइटै कोटा भरिन्छ, त्यही भएर पढाइ र पढाइको पनि कोटा एक दिन पुरा हुन्छ, त्यही भएर सेकेन्ड पेपर र थर्ड पेपर पनि सकिन्छ, तर पढ्न चाहिँ आजैबाट सुरु गर्नु पऱ्यो, पढ्न चाहिँ भोलिबाटै सुरु गर्नु पऱ्यो, केही कुराले लेख्ने बानी बसाल्नु। खालि म पढ्छु, म यो क्लास गर्छु, यो अर्डर सिकिहाल्छु भने हुँदैन, पढेको कुरा लेख्नु पऱ्यो। आजै गएर नपत्याए तपाईँ अहिले गएर यो सङ्गठित अपराधको बारेमा लेखेर हेर्नुहोस्, तपाईँ आफैले आफैले चिन्नुहुन्छ कि, आफैले आफैले चिन्नुहोस् कि, अरूलाई चिनाउनसँग मतलबै छैन, आफै आफैबाट खुसी हुनुहोस् र अरूलाई दुःख नदिनुहोस् भन्नुको कुरै त्यही हो कि तपाईँ गएर लेखेर हेर्नुहोस् मजाले मजाले गएर, सङ्गठित अपराध भनेको एउटा टपिकै एउटा क्वेसन पनि सोध्छ, लेखेर हेर्नुहोस् के हो त्यो भनेको सङ्गठित अपराध, अनि बल्ल आफूले आफैलाई चिन्नुहुन्छ र कुन हिसाबले म जान्छु भनेर तपाईँले आफै बुझ्नुहुन्छ, ए मेरो मेहनत कतिको चाहिँदो रहेछ, मलाई कतिको मेहनत चाहिरहेछ यो गर्नलाई भनेपछि बुझिहाल्नुहुन्छ क्या, तपाईँले आफैले आफैलाई सम्झिन सक्नुहुन्छ क्या। ल त मैले भनिसकेँ, गुड नाइट सबैजनालाई। अब भोलि कति बेला आउँछु म खबर गरौँला, खबर गरेर आउँला। हस् त बाई बाई सबैजनालाई, गुड नाइट, स्विट ड्रिम। आज ठिकै छ, आज पढ्नु भएन ठिकै छ, भोलिबाट चाहिँ अधिकृतको फर्स्ट पेपर जसले राम्रो गर्नुभयो त्यो अधिकृत पढ्न थाल्नु, जसले राम्रो गर्नु भएको छैन भने त्यो के गर्नुहोस् त सिधै शुभ पढ्न लाग्नुहोस्, जसको आफैले थाहा छ नि पास हुन्छ कि हुँदैन त्यो सोचेर मात्र गर्नु होला है त। बाई बाई।